ल दाइ सुरु गरेँ है त ल सुरुबाट कुरा अरे सेरी नेटवर्कमा दाइलाई एकतर्फ ब्रोडकास्टमा स्वागत छ। नजिकको दाइ हुनुहुन्छ तपाईँ। तपाईँलाई मैले अब विभिन्न सम्बोधन गर्ने क्रममा बिचमा तपाईँसँग केही कुराहरू मैले लागेको जिज्ञासाहरू तपाईँलाई राख्ने नै गर्छु होइन। तपाईँ आफू व्यवसाय गरिरहनु भएको छ, एन्फाको महासचिव हुनुहुन्छ अहिले, सहायक महासचिव, अब महासचिव चाँडै हुनुहुन्छ म त्यही भएर भन्दैन दाइ। ठिक छ दाइ। अन्त दाइ दाइलाई भने तपाईँको एउटा आफ्नो पृष्ठभूमि के भन्दैन त, तपाईँको हुर्काई बढाइ पढाइ हुर्काई बढाइ चाहिँ स्ट्रगल नै हो होइन। आम नेपाली मलाई लाग्छ मैले जस्तो हुर्काई बढाइ मेरो छ त्यस्तै आम धेरैजनाको हुन्छ होइन। गरिब फ्यामिली हो, गाउँले जीवन हो, गाउँले जीवनबाट गर्दा गर्दै यहाँसम्म आइपुगेको होइन। धेरै पर जानु पनि छैन, बिग्रेर केही हुनु पनि छैन होइन। लाइफ चाहिँ स्ट्रगलमै हो, तर स्ट्रगल हुँदाखेरि पनि खुसी हुने मान्छे पर्छ क्या। म मेरो बुवा आमाले जति दुःख गरेर यहाँसम्म ल्याइपुऱ्याउनु भयो, मैले भोलि पछि बुवा आमाले गरे जस्तो पनि गर्न सक्छु जस्तो लाग्दैन होइन। एकदमै हुर्काई बढाइ त्यही हो, बाबा आमाको माया सबभन्दा ठुलो कुरो त्यो पाइयो होइन। अब आफ्नो पर्सनल लाइफको स्ट्रगल भनेको त अब धेरै छ। एसएलसी दिने बेलामा म बेलुकी सन्ध्याकालीन पत्रिका पढ्थेँ, तर आजकल चाहिँ कस्तो हुन थालेँ भने अलिक दुःख देखाउनु पर्छ कि भने जस्तो हुँदो रहेछ होइन। तर इन रियालिटी चाहिँ के हो भने मेरो बुवा डकर्मी काम गर्ने हो क्या, द्याट मिन्स यो घर बनाउने काम गर्नुहुन्थ्यो होइन। अनि म बुवासँग कहिलेकाहीँ जान्थेँ के यो कसरी गर्नुहुँदो रहेछ। त्यो बेलामा मैले यो साबेल चलाउन होइन, भारीहरू बोक्न सबै कुरा गर्न सिकेको, त्यति बेला चाहिँ मलाई एकदम ह्युमिलेट फिल हुन्थ्यो होइन। अरू सबैको बुवाहरू चाहिँ यस्तो छ, मम्मीहरू यस्तो छ, मेरो चाहिँ किन यस्तो भन्नु होइन। तर अहिले मलाई लाइफको त्यो हुन्छ नि चरण पार गर्दै गर्दै आएपछि होइन, अहिले आएर चाहिँ मलाई के लाग्छ भने एकदमै रियली प्राउड के मेरो बुवाहरूले मेरो आमाहरूले गरेको कामको कारण चाहिँ आज म तिमीसँग होइन यसरी पोडकास्ट गर्न पाउने अवसर त्यस्तो हो। एकदमै स्ट्रगलमै हो त्यस्तो, हामी सुखी परिवार भनौँ न, बेबी ब्राउन बाई गोल्डन स्पुन टाइपको होइन होइन, हामी दुःखै गरेर आएको हो। त्यस कारण स्टोरी लामो छ, तर स्ट्रगल लाइफ हो, दुःखै गरेर आएको हो। दुःखै सबै तपाईँ हामी भनेको दुःख गरेर नै सङ्घर्ष गर्दा गर्दै एउटा ठाउँमा पुग्ने मान्छे दाइ त एकदम राम्रो ठाउँ हुनुहुन्छ दाइ। दाइले गर्नु भएको छ दाइसँग कुरा गर्दै गर्दा कतिपय कुराहरू चाहिँ त्यो मिस्टेक भयो के भएदेखि भनिदिनु होला, भाइले सिक्दैछ प्रयास गर्दैछु है। अनि दाइ होइन तपाईँ युवा नेतृत्व आवश्यकता भन्नुहुन्छ, हामी युवा नेतृत्वको कुराहरू गर्छौँ होइन, तपाईँलाई के लाग्छ दाइ युवा नेतृत्व अहिलेको बेलामा चाहिँ आवश्यकता हो या अपरिहार्य नै हो कि यो दुइटालाई? यस्तो होला, यो अलिकति मलाई कस्तो लाग्छ भने नि हामी सबैतिर जहाँ पनि मैले सुन्छु कि युवा के खास भन्नु खोजेको चाहिँ के हो भनेर म आफै कन्फ्युज हुन्छु कि हो। यही कुरा युवा भनेको के हो खास, एज खोजेको हो कि काम गर्ने स्पिरिट खोजेको हो कि होइन, अब के खोजेको हो क्या। जस्तो एक्जाम्पल जोडिहाल्छु ल, ललितपुर महानगरपालिकाको मेयर चिरेबाबु मर्जेल होइन, युवा हो होइन, खास के हो? अनुभव उहाँसँग राम्रो छ। काठमाडौँ महानगरपालिकाको बालेन्सा युवा ओके हो, युवा हो केले, यो एजले हो, कामले हो, केले हो? पहिले मलाई अचम्म लाग्ने के युवा युवा के हो यार युवा भनेको, मैले मलाई लाग्छ होइन। तपाईँको अर्थ चाहिँ के भन्ने? मेरो लागि त स्पिरिट हो के, स्पिरिट हो होइन, स्पिरिट हो क्या यो युवा भनेको चाहिँ। किन युवा भने मेरो मलाई लाग्छ सिम्बोलिक हो के, यङ एजमा जस्तो एउटा एज ग्रुप हुन्छ नि, मानिलियो हामी 18 वर्षदेखि माथिको अलिक केही गर्छु, दौडिन्छु, उफ्रिन्छु होइन, भाग्छु, लेख्न पनि राम्रो लेख्छु, पढ्छु, मेरो एज त्यो एजको बिचको त्यो जुन टाइम हुन्छ नि, खास त्यो स्पिरिटलाई चाहिँ युवा भने जस्तो लाग्छ कि मलाई। अब अहिले त युवा भन्ने बित्तिकै अब एजको मात्र कुरा आउँछ है, एजले त अर्थ राख्छ जस्तो लाग्दैन मेरो विचारमा चाहिँ। मलाई तिमीले सोध्यो भने नि होइन दाइ, म यहाँ 40 पुग्न लागिसकेँ, अब के मेरो रेस सकियो, स्पिरिट हो, काम गर्ने स्पिरिट हो होइन, काम गर्ने स्पिरिट जसले राख्छ त्यसले चेन्ज गर्छ भन्ने बुझाइ हो मेरो चाहिँ होइन। तपाईँ पनि पार्टीमा एकदम एक्टिभली अब क्षेत्रीय सचिव हुनुहुन्छ होइन, तपाईँलाई पार्टीमा तपाईँहरूको पार्टीमा चाहिँ त्यो ऱ्याङ्किङमा चाहिँ कतिको पेलाइ हुन्छ त्यसो भए त कस्तो ऱ्याङ्क गरेको कुन पार्टी होइन, पेलाइ त्यस्तो पेलाइ त हुँदैन होइन, पेलाइ भन्ने त हुँदैन, अब त्यस्तो सामान्य त भइहाल्छ होइन, पोर्टफोलियोले नै हुन्छ। अब तर काम गर्छु, काम गरेर देखाउँछु भन्ने मान्छेलाई खासै केही कुराले रोक्छ जस्तो मलाई लाग्दैन कामको लागि चाहिँ। तर अब पद चाहिएको हो भने चाहिँ फेरि मिलाउनु पर्छ है, मलाई यो पद चाहिँ चाहिएको हो भन्ने भयो भने चाहिँ फेरि अघि भन्ने सबै हुन्छ, पद मागिहाल्यो भने नि पेला खान्छ, मागेर भने सजिलो रहेछ भन्ने हुन्छ होइन। हाम्रोमा त्यस्तो पेलाइ भन्ने त हुँदैन होइन,
आफ्नो अस्तित्व देखाउनु चाहिँ आफै लड्नुपर्छ। जस्तो मैले तपाईँलाई चिने अनुसार दाइ होइन, जति पनि चिने र सुने अनुसारले बद्री भट्टराई भनेको चाहिँ आफ्नो पार्टीभित्र विमति राख्न सक्ने एउटा प्रखरले होइनलाई होइन भन्ने खालको हुन्छ नि, त्यो गलतलाई गलत भन्न सक्ने, पार्टीभित्र पनि प्रखरले बोल्न सक्ने राख्न सक्ने खालको मान्छे भन्छन् होइन, त्यो हो होइन। आज तिमीले मलाई याद गर्यो क्र्याक पार्यो भने के दाइले फेरि होइन होइन, मैले सधैँ भन्ने गर्छु कि म डेमोक्रेट किन भएको भने नि, अब हामी बाई ब्रथ पोलिटिकल चाहिँ त्यो सिनेरियोबाट आएको होइन क्या, पढेको हो देखेको होइन। डेमोक्रेटिक पार्टीमा लाग्नुपर्छ भन्ने कुराको इन्सपिरेसन चाहिँ किन भएको भने, कहिले चाहिँ मेरो घरको सिनियरले गल्ती गर्यो भने पनि तपाईँले यो गल्ती गरेको हो भनेर त भन्न सक्नु पऱ्यो नि त, अथवा तपाईँले यो नगरेको भए राम्रो हुन्थ्यो त्यति कुरा त राख्न सक्नु पऱ्यो नि। त्यति कुरा पनि राख्न सकेन भने त अनि डेमोक्रेट पनि भन्ने, अनि फेरि जे कुरा पनि यस ठिक हो भन्ने भयो भने त राम्रो हुँदैन। त्यस कारण डेमोक्रेट भयो म चाहिँ राख्छु, मलाई त नाफाघाटा धेरै त्यति हिसाब गर्दैन होइन, त्यस्तो त्यस्तो त होइन, तर मलाई चित्त नबुझेको कुरा चाहिँ म अगाडि जो भए पनि म भन्न चाहिँ भन्छु। तपाईँ त्यो बेलामा त होइन क्षेत्रीय सचिव हुँदै गर्दाखेरि तपाईँ र म त्यस्तो चिन्जान्थेनौँ होइन, मलाई तपाईँ त्यो भएकोले क्या खुसी लाग्यो, मैले फेसबुकमा स्टोरी पनि राखेको थिएँ, अरूले हालेको कमेन्ट पनि गरेको थिएँ होइन, अनि यो युवा यतिको व्यक्ति लेट्स फाइट त्यहाँभित्र पनि फाइट गरेर चाहिँ यो बन्यो भनेर भन्ने मैले बुझेँ, मैले त थाहा पाएँ, देखेँ सुनेँ होइन, त्यसमा मलाई क्या खुसी लाग्यो, म जो जुनसुकै पनि अलिकति नयाँ विचार राखेर नयाँ युथ आउँछन् भने म चाहिँ त्यो पोलिटिकली म कङ्ग्रेसमा छैन कुनै पनि छैन, तर म त्यस्तो मान्छेले सपोर्ट गर्छु कि त होइन, त्यो बेला तपाईँको त्यो पोस्ट देखेँ, त्यसै गर्दा आफ्नै पार्टीभित्रबाट पनि एउटा लडाइँ लडेर क्षेत्रीय सचिव लिएको मान्छे जितेको मान्छे एउटा भनेर मलाई त खुसी लाग्यो त्यो बेला। मेरो स्टाटस लेखेर गाली खाएँ, गाली खाएँ खाइन दाइ, मलाई हत्तो त त्यसरी कसैले केही भनिहाल्दैन अहिलेसम्म चाहिँ, नत्र त यहाँ फेरि फोटो राखेर एक्चुलेसन दायो भने ल के हो यो जस त्यो हुन्छ, चुनावको टाइममा चाहिँ भोगेको छु त्यो अलि, इलेक्सनको टाइममा इलेक्सन टाइममा चाहिँ मैले अलिअलि भोगेको छु त्यस्तो खालको होइन, यस्तो हुँदो रहेछ। मलाई कस्तो लाग्छ भने नि, मान्छेले मनमा ल्याए हुन्छ क्या, जस्तो तिमीसँग मेरो कति कुरा चित्त नबुझाइ हुन्छ होइन, तिमीले बोलेको मन नपर्न सक्छ, तिमीले लगाएको खाएको, तर कुनै न कुनै टाइम मान्छेलाई मनमा के हुन्छ भने नि, होइन यार यो मान्छेले गरिरहेको छ क्या, अथवा यसले गर्न खोजिरहेको छ त्यो त्यो भन्ने सोसाइटी चाहिँ एकदम हिडन सोसाइटी हुन्छ होइन, अनि लास्टमा इम्प्याक्टफुल त्यो सोसाइटी पनि त्यही हो क्या, त्यसले भन्दैन क्या, त्यसले कहिले पनि मलाई जस्तो लाग्यो म त चुनाव हार्छु भन्छ नि राति है अफ ट्र्याक कुरा, म त हारेँ अब भनेर म त घरमा गएर सुतेको हो कि, पछि भोट जित्यो भने जित्यो, अनि मनमा यसो सोच्छ कि यो ग्रुप त्यो ग्रुप यो सम्म त्योसम्म भन्दैन, तर मलाई मान्छेले होइन गरिरहेछ गर्न सक्छ भनेर बिलिभ गर्दो रहेछ, त्यो बेलादेखि फेरि अप्टिमिस्टिक भइहाल्यो क्या, काम चाहिँ गरौँ छोडिदिउँ, अब बनिन्छ बनिँदैन के हुन्छ होइन, आफ्नो काम चाहिँ गरौँ भन्ने चाहिँ भाव त्यो चाहिँ हुन्छ। तपाईँसँग एक किसिम मात्रै पोलिटिक्स कुराहरू, धेरै पोलिटिक्स कुरा गरिदिनु दाइ होइन, त्यही पोलिटिक्स कुरा चाहिँ होइन, तपाईँसँग अलिकति स्पोर्ट्स गरेर स्थानीय तहमा हामी कुराहरू खोजिरहेको छु, तपाईँ हामी जस्तो मान्छे दाइ पोलिटिक्समा चाहिँ किन चाहिन्छ, कसले भने चाहिन्छ किन चाहिन्छ, चाहिँदैन मैले भने चाहिँदैन चाहिँदैन, हामी जस्तो मान्छे किन चाहिन्छ, हामी जस्तो मान्छे पोलिटिक्समा फिटै हुँदैन हुँदैन है हुँदैन नि, तिमी नेपालको पोलिटिक्स कुरा नेपालकै हाम्रो यहीँ हुँदैन नि, अझै स्थानीय तहमा ल म एक दुईवटा कुरा भन्छु ल, तिमीले यो पोडकास्टमा मलाई बोलाइरहेको छौ आज होइन, आई डोन्ट नो तिमीले बुढालीगढ नगरपालिकासँग अथवा कोहीसँग मिलेर केही प्रोग्रामहरू गर्ने सुरु गर्दै थियो, तिम्रो प्रोजेक्ट पढ्दै थियो भने नि मेबी आजबाट तिम्रो प्रोजेक्ट नपर्ने नि सक्छ, त्यो त सेयर त मलाई थाहा छ, म त भोगेको छु, अब चाहिन्छ कि चाहिँदैन हामी जस्तो मान्छे, अब अनुमान गर न तिमी गरिरहेछौ होइन, यो यो सेटअप गराएर मान्छे सोसाइटीको मान्छेले लिएर आइरहेको छ, आज म परे अब समयले यो कसैले हेरिदिन सक्छ होइन नगरपालिका ए मान्छे प्रोजेक्ट त, हामी जस्तो मान्छे पोलिटिक्समा चाहिँदै चाहिँदैन, यो नेपालको अहिलेको पोलिटिक्स हामी जस्तो मान्छे फिट छैन क्या, तिमीलाई चित्त नबुझेको कुरा भन्न मन लाग्छ होइन, अनि सोसाइटीको आफ्नो गाउँ बसेको टोल छरछिमेक अरू ठाउँभन्दा राम्रो होस् भनेर काम गर्न मन लाग्छ होइन, यो सबै कुरा गर्नुको लागि चाहिँ अहिलेको पोलिटिक्सले चाहिँ तिमीलाई त्यहाँ जान दिँदैन क्या, तिमीलाई बााउन्ड्री लगाइदिन्छ होइन, अनि म त धेरैलाई भन्छु कि पढे लेखेको मान्छेहरू राजनीतिमा आउनु ढिला गरेर यस्तो भएको है, अहिले ठिक छैन क्या, अहिले पढे लेखेको मान्छे पोलिटिक्समा आउने नै होइन, अहिले पढे लेखेको मान्छे पोलिटिक्समा आयो भने त्यसले बदनामी खेप्छ एकदम, पहिला यहाँभित्र भएको केही खराब कुराहरूलाई हामीले इन टाइम सफा गर्न सक्यौँ भने फेरि आउने चाहिँ हामी जस्तै हो है, अहिले टाइम ठिक छैन, अहिले अहिले हामीले हेरौँ न तिमीले काहीँ क्रिएटिभ कुराहरूको विषयमा छलफल भएको सुन्छौ, मलाई कम लाग्छ एकदम कम छ, संसद हाम्रो छ नि जस्तो अब पार्लियामेन्ट हेऱ्यो भने त्यस्तै देख्छ होइन, अनि तिमी झर्दै झर्दै तिमी हामी बसेको ओडाको हेऱ्यो भने मलाई लाग्छ योजना बनाउने बेलामा यो वडाको वडा अध्यक्षले अथवा वडा समितिले मलाई तिमीलाई कहीँ बोलाए जस्तो लाग्छ, थाहै छैन
कहीँ थाहा छैन कहाँ थाहा छैन। योजना बनाउने बेला त अलग कुरा कि योजना राम्रो कन्सेप्ट लगाएर दियो भने लिख्दैन नि के भोगेको छ। मैले किन भनेको थाहा छ, तिमी हामी भनेको सोसाइटीमा अलिकति यङ एजबाट स्ट्रगल गरेको अनि केही गर्नुपर्छ भनेको केही पढे लेखेको केही हामी जस्तो मान्छेलाई त लोकल गभर्मेन्टले ठाउँ दिनको लागि कन्सिडर गर्छ भने एकदमै जेन्युन यङहरू हुन्छ नि जो जो एकदमै अहिले गुगलको संसार छ भन्छ होइन, उसले त्यहाँबाट ल्याएको नलेजहरू थोरै उसले इम्प्लिमेन्टेसन गर्न पाउला र त्यस कारण मैले ठिक ठिक समय छैन भन्छु है। मेरो मेरो एकदम पर्सनली कुरा हो, यसलाई त्यो बायसनेस होइन, अलिकति पढे लेखेको बुझेको केही गर्छु भन्ने मान्छे चाहिँ यो टाइम चाहिँ पोलिटिक्समा आउनु चाहिँ हित गर्छ। तर अल्टिमेटली यदि चेन्ज गर्ने हो भने चाहिँ फेरि यही जेनेरेसन यही पढे लेखेको पुस्ताले नै गर्ने हो क्या। अहिले गाह्रो छ भन्न खोजेको मात्र। अनि तपाईँले स्थानीय तह कतिको अवलोकन गर्नुभएको छ काम कारवाही स्थानीय तह, जुन सरकार हामीले परिकल्पना गरेको एउटा स्थानीय सरकार गाउँ गाउँमा सिंहदरबार भन्यो होइन, जनताको सुविधाको लागि बनेको त हो नि होइन, कतिको त्यसलाई अवलोकन गर्नुभएको छ, नजिक पढ्ने हाल्नुभएको छ कामलाई, जस्तो अन्त नजाउँ हाम्रो नगरपालिका हामी एउटै नगरपालिकाको मान्छे होइन, तपाईँ सन्तुष्ट हुनुहुन्छ? फ्यान फलोवर्स बढाउने गरी भनौँ कि मनको कुरा मनको कुरा नि त के अर्थ के छ टु बी अनेस्ट, हामी पुरानीगञ्ज नगरपालिकामा बस्छौँ होइन, मैले मेरो नगरपालिका खोज्न थालेँ भने नि मलाई लाग्छ काठमाडौँको यति नजिक भएको र यति सुविधा सम्पन्न भएको नगरपालिका पनि दूरदराजको नगरपालिका जस्तो लाग्छ क्या मलाई, दूरदराजको क्या हुन्छ नि लाइक अहिले पनि हाम्रो नगरपालिकाको पैसा कहाँ हुन्छ थाहा छ, कौशी खेतीमा दिनुपर्छ, दिएन भने दिदीबहिनीहरू रिसाउनुहुन्छ नि यस्तो रिसो दाइ मैले त होइन म अब यो कुरा सुरु गर्दै जाने मैले भने छुन्छ कि छुँदैन भनेर दिदीबहिनीहरूले बजेट दिनु कुरालाई मैले गलत भनेको होइन क्या। त्यसो भयो कि अब काठमाडौँको सिटीमा भएको नगरपालिकाले कौशी खेती दिने, अचार बनाउन सिकाउने, त्यसपछि लुगा कसरी धुने भनेर ट्रेनिङ दिने, यही हो। अनि अनि फेरि के भन्छ स्टेजमा चढेर महिला पुरुष बराबरी भएको अब हाम्रो सरकार बन्नुपर्छ, वाद्देल तिमी त्यही कुरामा अड्काइरहेको छौ कि जुन कुराबाट महिलाहरू बाहिर आउन चाहिँ त्यही होइन, हामीले गरेको लडाइँ त्यही होइन, चुलो चौका भन्मा सीमित रहेको नेपाली महिला सोसाइटीलाई त्यहाँबाट बाहिर निकालेर संसारसँग घुम्ने बुझ्ने बनाउनुपर्छ, त्यसको लागि चेन्ज गर्नुपर्छ भनेको होइन। अनि हामीले कहाँ आलमल ल्याइदिइरहेको छौँ, ऊ त्यहाँ गएर कौशी खेती गर्नु, तपाईँ सिलाइ बुनाइ नै गर्नु होइन, तपाईँ अचार बनाउनु, तपाईँ उयो कम्पोस्ट मल कसरी बनाउनु, वाट द हेल यार, त्यसलाई त्यसलाई नै के भन्नु पऱ्यो हामीले, ठिक छ है भन्नु पऱ्यो, किन थाहा छ फेरि दिदीबहिनीहरूको भोट नआउला नि। मत्तदाई तपाईँले भन्ने निकालिहाल्नुभयो कौशिक खेती ल यार, म भन्छु त बुढानीकण्ठ नगरपालिका काठमाडौँको म अस्ति हाम्रो प्रवक्तासँग भनेको थिएँ, नगरपालिका प्रवक्ता सेन्टरबाट 2 किलोमिटर वर रहेको नगरपालिका अफिस छ, हाम्रो वरिपरि यति यति विकास निर्माण भएर यति राम्रो छ, यस्तो ठाउँमा 40-45 लाख आनाको जग्गा भएको व्यक्तिले घर बनाएर बसेको छ, उसलाई चाहिँ कौशी खेतीको लागि राहत त्यो मल बिउ बिजन त्यो दि बाँडिरहेछन् कि, लाज छैन भने यार अनुगमन गर्न मेरो फोटो खिच्ने रे क्या यार, त्यति हो त्यो पनि 10,000 पैसा पनि लिन्छ नि अनुगमन त्यो पनि देखाइदिनु अति लाग्छ यस्तो कुराहरू देख्यो भने एटलिस्ट यो ठाउँमा रहेछ, अरू कामहरू गर्नु, अरू कुराहरू आइडिया लिनु, आफूसँग सही छ नभए सल्लाहकार राम्रो राख्नु, अरूसँग लिनु नै एटलिस्ट होइन, विपक्षकै कुराहरू पनि अलिकति सुनिदिनु, विपक्ष त छैन त यो नगरपालिका होइन सिधै छैन छैन, त्यसरी चाहिँ त यो कहीँ केही पुग्दैन त हामी चाहिँ, यो होइन यस्तो हो, यो हाम्रो त मलाई के लाग्छ भने नि रन अब यो धेरै पोलिटिक्सको कुरा गरेर पनि फ्रस्ट्रेसन बढ्छ, तर दिदीबहिनीहरूको म हेर्छु कि प्रायः म पहिला 2 वर्ष अगाडि त म धेरैवटा प्रोग्राममा जान्थेँ होइन, अनि मलाई ए भाइ फेरि के भन्नुहुन्छ भन्नु, अनि मैले सधैँ भन्थेँ कि तपाईँको नानी बाबु ब्याचलर पढ्छ, अस्ट्रेलिया जान्छ, अमेरिका जान्छ, क्यानाडा जान्छ, मलेसिया वाट एभर कता कता जान्छ होइन, तपाईँको छोराछोरीलाई तपाईँसँग गफ गर्नु पऱ्यो भने मोबाइल अर्कोले मिलाइदिनुपर्छ, नेट कसरी जोड्ने, अरे भगवान् तपाईँ अब त्यो कौशी खेतीबाट बाहिर आउनु नि यार, प्रायोरिटी हुन्छ नि, यो नगरपालिकाको लागि यस्तो प्रकारको कार्यक्रम प्रायोरिटी पर्दैन क्या, पार्नु हुँदैन, आवश्यकता कहाँ के आवश्यकता छ भन्ने कुरा हो कि, तर हामी के गर्छौँ लास्ट 7 इयर्सबाट हाम्रो सबैभन्दा नगरपालिकाको सक्सेस प्रोग्राम भनेको यही हो, यति भएपछि के हुन्छ भने घरभित्रको महिलाहरूलाई चुप लगाउन पाइयो भन्छन् पुरुषहरू होइन, कौशी खेतीको बजेट दिएर त्यसको कयौँ गुणा बजेट चाहिँ मनपरी खर्च गरिरहन्छ,
क्या मन परिचल्ने रहेछ कि यो स्थानीय सरकार भन्दा सबै नै त्यही होला, प्रदेशमा त्यही होला, केन्द्रमा त्यही नै होला, आफू सत्तामा जो पुग्यो उसले उसले उसको हालिमाली बढी हुने होला होइन, हामी त स्थानीय स्तरमा बढी देख्छौँ नि त, काम गरिरहेको काम गराइरहेको त्यहाँको पैसाहरू भोगचलन गरिरहेकोहरू देख्छौँ, स्थानीय तहले झनै त्यो झनै खोस खोक्रो बनाइदिइसकेको छ कि हामीलाई। यसो भयो नि सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्यो हामीले होइन, हो डेफिनेटली पावर छ नि, पावर त छ नि, जस्तो एउटा वडाको वडा अध्यक्षसँग यति असीमित पावर छ, तर उसले त्यो पावर कस्तो टर्न गराइदियो भने नि ठ्याक्क माथि जे समस्या थियो, जुन समस्याको कारण पिपुल्सहरू फ्रस्ट्रेसनमा गएको थियो नि, लोकल गभर्मेन्टले दिने सुविधा भन्दा फ्रस्ट्रेसनको लेभल चाहिँ बढाइदियो कि, बढाइदियो कि, जस्तो म होइन यस्तो 12 नम्बरमा बस्छु, 12 नम्बरबाट म मेरो वडाबाट आउँछु, ठ्याक्क त्यहाँ नवदुर्गा मन्दिर मेरो वडा कार्यालय छ होइन, रन यस्तो यस्तो गिल्ट हुन्छ नि, म त यो यो जस मैले चिप पपुलारिटीको लागि भनेको होइन, होइन 70 वर्षको 75 वर्षको 80 वर्षको बुढाबुढी मान्छेहरू भत्ता लिनको लागि त्यो बाटोमा यो घाममा त्यो धुलोमा के हो चेन्ज भनेको भने के कसरी हुन्छ भने 70-75 वर्षको मान्छे लौरो बोकेर अनि मेरो वृद्ध भत्ता लिनको लागि ब्याङ्कमा लाइन लाग्नुपर्ने होइन बस्नुपर्ने त्यो पनि यस्तो चर्को घाममा अब यो भन्यो भने विरोध गरेको भन्छ, यो त विरोध होइन नि त, यो त देखेको कुरा भनेको र सुधार गर भनेको नि त होइन, यस्तो यस्तो त कति छ यो भन्दै गर्दा म 2-3 दिन अगाडि मेरो आफ्नो हजुरबा हुनुहुन्छ, हजुरबा लिएर त्यो बुवाको फेरि हामीले बनाएको थियो, बुवाको बनाउनु मागेको थियो, परिचय पत्र बनाउनु मागेको थियो, नगरपालिकामा गएँ म होइन, बिहान 8 बजी गएको, म बेलुका 5 बजीसम्म लागेको थिएँ, 80 वर्षको मेरो हजुरबा लिएर जाँदाखेरि क्या, त्यहाँ 80 होइन 90 वर्षको बुवाहरू सबैजना त वृद्धहरूको मात्रै गर्ने रहेछ अहिले होइन, लगभग उहाँहरू झन् 6-7 बजीदेखिबाट आएर बसिरहनुभएको, कोही 9 बजीदेखि बेलुका 5 बजीसम्म त्यो बस्या बसे कुरा कति गाह्रो हुन्छ होला क्या, त्यति कुरालाई सोध्दै स्थानीय सरकारले त्यहाँ माथि बसेको मेयरले गएर हेरेर कसरी सुविधा गर्नु, एकजना मात्रै रहेछ कम्प्युटर भने 2 जना मगाउने कि 3 जना मगाउने काम छिटो गराइदिने कि, त्यो वृद्ध भत्ताको नाममा भोट माग्न चाहिँ हुन्छ भने हामीले होइन तिनीहरूलाई सुविधा दिन सक्नु पर्यो नि त वृद्ध मान्छेलाई होइन, वृद्ध भत्ताको भोट माग्ने हो र घरमा गएर त्यो हात टाउकोमा राखेर कस्तो चित्त नभएको त्यो त्यो सिचुएसन ल त्यहाँ त्यहाँ त मेरो समय पनि गयो बुवा एक त बुवाहरूलाई गाह्रो हुन्छ नि दिनभरि क्या त ल बिहान म 8 बजी 8:30 बजी त्यहाँ पुगेँ मान्छे मैले चाहिँ 5 बजी घर आइपुगेँ बल लिएर के टाइम हेर त टाइम हेर्नु कति गाह्रो हुन्छ त्यो मान्छेलाई के सुविधा दिइरहेको छ त यार त्यही त मैले भने स्थानीय सरकारले जे दिनु पऱ्यो मैले घर घरमा सुविधा पुग्छ भने अरे भगवान् घर घरमा के सुविधा पुग्छ यार ट्याक्स तिर्न मै आइरहेको हुन्छु होइन मेरो मोबाइल एप्सबाट तिर्नुपर्ने कुरा सबै तिरिरहेको हुन्छु मैले लिनुपर्ने कुराको लागि फेरि लाइन लाग्नु होइन त्यो भएको कारण लोकल गभर्मेन्ट सबैतिरको त नभनौँ होइन हामी जहाँ बसेको छ त्यही त्यसैको बेसी थाहा हुन्छ तर सामान्य आँखा चिम्लेर तिमी खुस छौ भन्यो भने मलाई लाग्दैन 2% भन्दा बेसी पुग्दैन होला 2% चाहिँ नगरपालिकाबाट सब कुरा पाइरहन्छ क्या त्यही बाँकी 98% चाहिँ हामी चेन्ज गर्न सक्थ्यौँ क्या रोन सक्थ्यौँ क्या तिमीले अब भन न ए अरे यार वृद्ध जो मान्छे चाहिँ ज्येष्ठ नागरिक छ ज्येष्ठ नागरिकको चाहिँ राष्ट्रिय परिचय पत्र बनाउन हप्ताको 2 दिन छुट्याइदिए भइहाल्यो नि उहाँहरू बाहेक अरू कोही लाइनै बस्नु पर्दैन होइन उहाँहरूलाई नगरपालिकाको ठुलो हलमा राख्नुहोस् कति एकचोटिमा 100-200 जना हुन्छ 100 जना होला माथि भजन लगाइदिनुहोस् मजाले गाउनुहुन्छ पालो आएपछि भर्नुहुन्छ फोटो खिच्न जानुहुन्छ जुस खुवाउनुहोस् पानी खुवाउनुहोस् एकचोटि होइन राष्ट्रिय परिचय पत्र बारम्बार बनाउने हो होइन नि त एकचोटि बनाउने हो नि एकचोटि तपाईँको नगरपालिकामा ज्येष्ठ नागरिक आएर जुस खुवाउनुहोस् न भजन लगाइदिनुहोस् एउटा हलमा राखिदिनुहोस् बस्नुहोस् बा आमा भन्नुहोस् टिभी लगाइदिनुहोस् तीर्थधामहरूको चाहिँ भिडियो लगाइदिनुहोस् पालो आउँछ लिएर जानुहोस् यार के हो यो सुशासन भनेको त्यही होइन हुन्छ यो अनि यो भन्यो भने के हुन्छ यो भन्यो भने हावा कुरा गरेछ तर गर्न सकिन्छ नि सकिन्न सामान्य कुरा पैसा तिर्नलाई हामी बार छुट्याउन सक्छौँ यो बार तपाईँको नक्सा पास यसले गर्ने यो बार अनि सक्नुहुन्छ भने आफूले दिने सुविधाको लागि त्यो गर्न सक्नुहुन्न किन नगरेको त त्यो गर्दा त कहाँ फाइदा हुन्छ आउँदैन के पनि अनि को कसले टाइम दिने त्यस्तो छ देखेर एकदमै फ्रस्ट्रु भएर नि मलाई धेरै कुरा गर्ने मन लाग्दैन क्या अब टाइम पायो भने चाहिँ गरेर देखाउने हो फेरि क्लियर छ यसमा पनि देखेर फ्रस्ट्रेसन भएर छोड्ने फिल्ड छोड्ने भन्ने होइन नि फेरि छोड्नु मलाई छोड्यो भने त फेरि फिल्डमा हामीलाई जितेर जाओस् भन्छु नि हामीभन्दा राम्रो काम गर्ने मान्छे आयो भने डेफिनेटली हामी त पहिल्यै माला लगाइदिइहाल्छ हामीलाई थोरै पदको महत्त्व हो र होइन नि पदको महत्त्व भए त अघि नै मैले भने नि पद लिने तरिका नजानेको कहाँ हो र नि तर काम गर्न खोजेको नि त होइन छोटो समयमा वाउ द्याट्स अ चेन्ज
भन्नुहोस् न, अनि आफ्नो आत्मालाई पनि म पोलिटिक्समा भएको कारण यो भयो होइन, मेरो पालामा मैले यो गर्न सकेको थिएँ भनेर ऐना अगाडि बस्दा मजा आउनु पऱ्यो नि, ऐना अगाडि हेर्ने बित्तिकै आफै भाग्नु पर्ने भयो भने त मजा आउँदैन. त्यस्तै अवस्था छ बिचरा जनप्रतिनिधिहरू पनि, बाहिर जति दिए पनि होइन, घरमा गएर ऐना हेऱ्यो भने त लाजै मान्छ जस्तो लाग्छ मलाई, त्यस्तो लाग्छ. अलिकति खोइ उहाँहरूलाई आफ्नो ठाउँमा हुँदैन किन गर्न नसके जस्तो लाग्छ कति कुराहरू चाहिँ मलाई चाहिँ फेरि ठाउँमा छ नि त उहाँहरूसँग त यस्तो के. मलाई कुनै पोस्ट लिनुभन्दा अगाडि नि म तिन चारचोटि सोध्छु क्या, कुनै जिम्मेवारी लिनुभन्दा अगाडि पनि मैले पोस्ट किन मागेँ, मलाई पोस्ट किन दिँदैछ न, मैले पोस्ट लिइसकेपछि गर्ने के हो भन्ने कुरा, एउटा ड्राफ्ट भएपछि म फाइट गर्न जाने हो कि मैले, मेरो पुरानो पनि त्यही हो कि, मेरो प्रत्येक ठाउँ त्यही हो कि, म एक्टिभली लागेको ठाउँहरू सक्सेस भएको छ होइन, जुन दिनदेखि मैले हात छोडेँ त्यो बिग्रेकै छ क्या. त्यस कारण मलाई अहिले पनि के हो भने नि, काम गर्ने अवसर पायो भने चाहिँ प्रुभ गर्न सकिन्छ कि काम गर्ने हो नि त, काम गर्ने हो. अनि अनि त्यो म कस्तो लाग्छ भने नि रोहन, तिमीलाई चेक गर्ने तरिका चाहिँ के हो भने नि, यो मान्छेको ब्याकग्राउन्ड के हो, यो पहिला कहाँ थियो, यसले के गर्यो होइन, यसले पाएको जिम्मेवारीमा यसले आफूलाई ठिक ठाउँमा राख्यो कि राखेन होइन, त्यो सबै कुरा हेर्दै आएको मान्छेहरूलाई पनि टेस्ट गर्ने हो त भने त्यस्तो लाग्छ क्या मलाई. सोसाइटीले पनि त्यस्तो टेस्ट गर्दैन जस्तो लाग्छ कि, एकैचोटि आयो यो त फलानु पार्टीको हो, उसले अङ्कलले भनेको छ आन्टीले भनेको छ, उहाँ जितेपछि यस्तो हुन्छ, ए हालिदिउँ लैलैमा लागेकोले त हुँदैन जस्तो लाग्छ क्या. अल्टिमेटली फेरि त्यो हामीले जति काम गर्छु भनेर उत्साह देखायो भने त्यो काम गर्ने ठाउँमा पुर्याउने कि नपुर्याउने भन्ने त फेरि पनि त्यही सोसाइटी हो नि त, सोसाइटीले होइन. अरू सिरियस भयो क्या, मैले सिरियसमा होइन म सोच्दैछु ल, स्थानीय तहमा कहाँ कहाँ समस्या भएको छ, कहाँ कहाँ त्यो भ्रष्टाचार भनौँ न एक लेभलले जित्न नबुझेको कुराहरू छन् होला होइन, त्यसमा चाहिँ मैले होइन तपाईँले भने त्यसको अगेन्स्टमा बोल्दिनु कोही पनि छैन क्या, भएन है है भन्ने खालको कहीँ कोही पनि छैन क्या दाइ, त्यो भए पनि के हुन्छ, त्यो नभएपछि झन् के हुन्छ, झन् झन् उनीहरूलाई फ्रिडम हुन्छ नि त, म हामी गएर ठिकै रहेछ त भन्ने खालको हुन्छ क्या दाइ, खोइ विपक्षी भनौँ या पनि अरू पनि कोही आएर ल तिमीहरूले यो गरेर भएन भनौँ, अलिअलि अलिअलि केही एक दुईवटा न्युजबाट चाहिँ आइरहेको हुन्छ, यो यस्तो गरेँ यो भत्ता यसको नाममा भत्ता यसरी खाइरहेको छ यसरी पैसा सकिरहेको छ भनेर आइरहेको हुन्छ, जस्तो यो यो अहिले आर्थिक वर्षको बजेट सकियो होला होइन, त्यो कहाँ कहाँ कति पैसा खर्च भयो होइन, त्यसको त्यसको डाटा चाहिँ कोसँग छ त, खर्च त भयो होइन, कसरी खर्च भयो त्यसको होइन, भत्ताको नाममा कति पैसा सकायौँ होला हामीले होइन. म यसमा मेरो अलिकति फरक छ कुरा, यसमा के फरक कुरा छ भने नि, तिमीलाई लाग्छ कि मैले मेरो स्थानीय सरकारले मलाई न्याय गरेको छ जस्तो लागेको छैन भन्यो भने भोइस उठाउन चाहिँ पार्टी नै कुर्नुपर्छ अथवा कोही अरू नै कुर्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन. पार्टीले गरे त्यसलाई फाइदा हो, पार्टीको लिडर जो एक्टिभ भयो त्यसलाई फाइदा हो होइन, तर मानिलिउँ सपोज भएन, ल भएन भने पनि दुई चार अक्षर पढेको सोसाइटीमा आफूलाई चाहिँ म चाहिँ अलिकति छु है भन्ने मान्छेले किन रेज गर्दैन, मलाई त्यहाँ चाहिँ एकदमै बडो समस्या लाग्छ. पोलिटिसियनले यसकारण उठाउँदैन कि उसलाई चुनावको डर हुन्छ होइन, एकदम ओपन कुरा है, मैले अहिले गाली गरेँ भने फेरि फलानुले मलाई नदेला वाट एभर होइन, यस्तो यस्तो कुराले बाँच्छ जस्तो लाग्छ. तर एउटा सिभिल सोसाइटी हुन्छ नि, जसलाई जसलाई पोलिटिक्समा केही लिनु दिनु पनि छैन, जो राम्रो मान्छे आउँदाखेरि जिताउनलाई लागि तयार हुन्छ. तर बुढालीगढ नगरपालिकामा त मैले ओपनली भनेको रहन् सिभिल सोसाइटी पनि देखेको छ, सिभिल सोसाइटी बलियो भएको भए सायद सायद त्यो पोलिटिकल पार्टीहरूलाई पनि त्यति नै ठुलो प्रेसर पर्थ्यो होला के, मलाई त्यस्तो लाग्छ. सिभिल सोसाइटी किन बोल्दैन थाहा छ है, जस्तो म कहीँ पनि म किन हत्तपत्त बोल्न अलिकति डराउँ डराउँछु, मलाई अलिकति हुन्छ, म भोलि त्यो नगरपालिका फेरि जान म केही काम लिएर जानुपर्छ, मलाई त स्याक हालिदिइहाल्छ नि त्यहाँ होइन, त्यो खालको डर हुन्छ कि मान्छे स्वाभाविक रूपले. र मैले तिमीलाई सुरुमै भनेको थिएँ एउटा गइरहेको छ, तिमीले आज मसँग पोडकास्ट त गर्यो आएर न होइन, यसले के हुन्छ, तर के तिम्रो कुनै योजना बन्दैछ भने चाहिँ अथवा अथवा केही त्यस्तो राम्रो कुरा हुँदैन थियो हुँदै थियो भने चाहिँ मेरो फोटो देखेर पनि ए यस्तो भने यो यो एकदमै सङ्कीर्ण क्या, एकदमै अब भनौँ न म चाहिँ एउटा स्पोर्ट्सको एउटा अर्गनाइजेसनको जिम्मेवार ठाउँमा छु होइन, मलाई मेरो नगरपालिकाले बोलाउने कुरा त परै जाओस्, आफूले दिएको सुझाव पनि लागू गर्दैन, मैले भने के मलाई के फरक पर्दैन यार होइन, मैले कुरै कुरामा भनौँ न, प्रीति राई अहिले फुटबलको एकदम चलेको नाम होइन, वाफमा चाहिँ त्यत्रो संसारभरिको मान्छेले प्रीति भएको भए फाइनल जित्थ्यो होइन, साम्बा भयो, मैले प्रीतिको एक्जाम्पल किन लिएको भने पुरालीगढा नगरपालिकाको हो नि प्रीति होइन, यहीँ पढ्यो यहीँ हुर्क्यो यहीँ बढ्यो होइन, प्लस टू यहीँ सबै कुरा गऱ्यो, संसारभरिको मान्छेले उसलाई चिन्यो देख्यो होइन, अहिले त नेपालको एसेट जस्तो भएको छ,
तिमीलाई थाहा छ कुनै दिन पनि अलिकण्ठ नगरपालिकाले आफ्नो स्पोर्ट्सको इभेन्टमा त्यो बहिनीलाई बोलाएको मैले अहिलेसम्म सुनेको छैन. मैले जस्ट एक्जाम्पल गरेको है, अहिले म फुटबलमा भएको कारण अलिक बढी नलेज मलाई फुटबलकै हुन्छ होइन. त्यो नानीलाई खोज्ने दायित्व होइन त ल, थाहा भएन. अनि हामी जस्तो मान्छेले भयो भने प्रिय नगरपालिका होइन, यो नानी चाहिँ हाम्रो नगरपालिका खोजन छैन, घाइते भयो, देश विदेशको मान्छेले उपचार गर्नलाई उसलाई सहयोग गर्यो, पैसा उठाएर मान्छेले सहयोग गर्यो, तर आफ्नो नगरपालिकालाई थाहा छैन कि मेरो. अनि अब यो सेन्समा चलेको स्थानीय सरकारलाई ठिक छ भनेर त भन्न थाल्यो भने त अब त्यो त गलत भइहाल्यो नि. कसरी ठिक, के एङ्गलले ठिक छ भन्ने के, एउटै बाटो तिनचोटि पिच गरेको कुरालाई ठिक छ त म किन भन्छु? त्यसको लागि त बा आमाले मलाई दुःख गरेर पढाएको होइन नि, डेफिनेटली रङ हो नि. हामी जस्तो मान्छे गलतलाई गलती भन्न सक्छौँ कि भन्नु नै पर्छ, भन्नै पर्छ कि न. आज नसुन्ला कि, तर कुनै न कुनै दिन सोसाइटीले सुन्छ क्या तिम्रो कुरा, यसले उठाउँदै कुरा, यसले भन्थ्यो कुरा. यो त यही नै हो, आफ्नो खुट्टामा लागेको काँडाको बिजाइ पो हुन्छ त. तिम्रो खुट्टामा लागेको काँडाको बिजाइ मलाई कहाँ बित्छ र, तर तर तिमी त्यही बाटोबाट हिँडेको छ भने तिमीलाई फिल चाहिँ हुन्छ कि यसलाई दुखिरहेछ है भन्ने चाहिँ हुन्छ. त्यो दुखाइ भएको सङ्ख्या बढ्दै गएपछि अनि तिम्रो आवाजले ठाउँ पाउँछ. म त त्यही भन्छु, बोल्न छोड्नु हुँदैन, लेख्न छोड्नु हुँदैन होइन, वाट एभर रिजल्ट आउँछ आउँदैन आफ्नो कुरा हो, तर आफ्नो आत्माले पनि त भन्छ नि त, तैँले यो सबै कुरा हेरेर बसिस् भनेर भन्यो भने त मान्दैन नि. त्यो हेरेर बसिस् भन्दा मान्दैन, बस्नु पनि हुन्न हो, बस्नु उठाउनुपर्छ, बोल्नुपर्छ भन्ने दबाउनु चाहिँ धेरै नै खोज्छन् कि दाइ. भोइस भोइसलाई दबाउनु खोज्ने धेरै नै हुन्छ. म चाहिँ फेरि त्यस्तो दबिन्न पनि, अनि म एकदम आफ्नो सुरले काम गर्ने खालको मान्छे. म त्यस्तो धेरै त्यति धेरै अरूको पनि त्यति धेरै कुरो पनि यस यो भएन भने भएन चाहिँ भन्दा हुन्छ होइन, गरौँ पनि भन्दा हुन्छ. अनि एक दिन आउँछ बुढाइलगन्ठ नगरपालिकामा पोडकास्ट यसरी चल्छ भनेर सोच्ने लिडरहरूलाई जानु थियो होइन. केही साथीहरूले धेरै अगाडि ट्राई गर्नुभएको, गरिरहनु भएको छ, डुइङ गुड होइन, गरिरहनु भएको छ. तिमी पनि यो फिल्डमा छौ नि होइन, दबाएर त दबिने, हामी जस्तो मान्छे दबियौँ भने त फेरि त्यो हाम्रो अस्तित्व के रह्यो र होइन, बद्री भट्टराईको अस्तित्व के रह्यो, रोहनले अलिअलि बनाएको अस्तित्व के रह्यो र होइन, अनि हामी काम गरिरहेछौँ. जस कुनै दिन चाहिँ तपाईँले भने जस्तो सेरिन खोजेर आउने दिन चाहिँ बनाउनु पर्छ है भनेर मिहिनेत गरेर आउँदा अहिलेसम्म सेरिन नेटवर्क छ, सेरिन पोडकास्टिङ, यिनीहरूको पोडकास्ट चाहिँ एक्चुली जम्न त भन्ने अब अहिले हामीले खोज्नुपर्छ नि. भोलिका दिनमा एउटा राम्रो लिडरहरूले पनि इन्डियाहरू चाहिँ छन् है केटाहरू भन्ने खालको चाहिँ बनाउनु खोजिरहेछौँ है. त्यो आफ्नो भोइस राख्दैछौँ, अरूको भोइसलाई पनि राख्दैछौँ. अनि फ्रस्ट्रेसन धेरै युथहरू एकदम फ्रस्ट्रेसन छ अहिले पछिल्लो समय हेर्नु होइन, तपाईँ आफै झन् प्लेयरहरूसँग धेरै नजिक हुन्छ, युथसँग नजिक हुनुहुन्छ होइन. जति बेला त्यो एकदम त्यो नेगेटिभिटी बढी भयो क्या हामीहरूमा होइन, हुन पनि त्यो मैले हामीले सेन यही सुरु गर्दाखेरि त होइन के भन्न सुरु गर्यो भने नेगेटिभ कुराहरू धेरै नगरौँ, यो मिडियाहरूमा एकदम नेगेटिभ कुरा मात्रै आइरहन्छ भने हामी त्यो पोजिटिभ कुराहरू गरौँ, समृद्धिको कुरा गरौँ, आर्थिक समृद्धिको कुरा गरौँ, यो गरौँ, राम्रै कुराहरू गरौँ भनेर सुरु गरेँ. सुरु गर्न थाल्यो, बस्नु थाल्यो, एकछिन कुरा आउँछ, फेरि घुमी फेरि घुमी फेरि घुम्बी फेरि त्यस्तै आउँछ क्या, अनि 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 तातिहालिन्छ होइन. त्यो हुँदो रहेछ क्या, झन् तपाईँ झन् युथहरूसँग एकदम धेरै नजिक हुनुहुन्छ होइन. अहिले पछिल्लोसम्म युथहरूमा जुन यो फ्रस्ट्रेसन छ नि, के हो यस्तो भने यो मलाई मलाई एकदम अनेस्ट है, मलाई मलाई अलिक गाली खायो भने पनि म त रमाइलो लाग्छ है. यस्तो हो कि हामीले के कुरा ख्याल गरिरहेको छैनौँ भने हाम्रो सोसाइटीले हाम्रो विकास बिस्तारै बिस्तारै भइरहेको छ, बिस्तारै बिस्तारै, तर हामीले हेर्ने संसारको डेभलपमेन्ट प्रोसेस चाहिँ त्यो रात चौगुना चलिरहेको छ क्या. तिमीले आज एउटा एप्स आउँछ, त्यसको सात दिनमा नयाँ एप्स आइसक्छ क्या, बिस दिनमा अर्को आइसक्छ नि. अहिले हामीले बोक्ने ग्याजेटहरू छ नि, हामी एकदमै मेबी स्मार्टै बोक्छौँ होइन. 24-25 यो कति चलिरहेको हुन्छ नि, आइफोन 24-25 कति आइसक्यो होइन, स्यामसङ पनि 15 त क्रस भइसक्यो होइन. हामीलाई आइफोन 15 चलाएको 5 महिनामा 16 आयो भने 16 लिन मन लाग्छ नि, लाग्छ कि लाग्दैन, लाग्छ नि, डेफिनेट लाग्छ कि. म अहिले स्यामसङ चाहिँ 23 चलाउँछु भने म ए नयाँ लन्च भएछ भन्ने बित्तिकै मलाई लिन मन लाग्छ. अरे यार, तिमी आफूले चलाइरहेको ग्याजेट चाहिँ चेन्ज गर्न त्यो प्रविधिसँग नजिक जानलाई त्यति तयार भएर बसेको हुन्छ, अनि लाइफ स्टाइलको चेन्ज चाहिँ किन हुँदैन त? भनेको मतलब चाहिँ हामीलाई प्रविधिले संसारको सबै ठाउँमा जोडेको छ. टुरिज्म सेक्टर हेऱ्यो, संसारको डरलाग्दोदेखि रमाइलो ठाउँहरूको बारेमा सहजै थाहा पाउँछ. फुटबलको कुरा गऱ्यो भने हामी संसारको महँगो स्टेडियमहरूको एटमोस्फियर हामी हाम्रो कोठाभित्र बनाउन सक्छौँ होइन. क्रिकेटको अब अहिले झन् क्रिकेटको विषयमा त वर्ल्डभरि नै नेपालको अर्कै छाप बसिसक्यो होइन. हामी त्यो त्यो एटमोस्फियर नेपालमा परिकल्पना गरिरहेको हुन्छौँ होइन. त्यो सबै कुरा हामीलाई प्रविधिले दिएको, तर हामीले हाम्रो स्टेज के हो त होइन,
अहिले चाहिँ मलाई फुटबल हेर्नको लागि 1500 टिकट काटेर हेर्न जानु पऱ्यो भने त गाह्रो छ नि. त्यो ग्राउन्डमा 300 रुपियाँको टिकट पनि महँगो भयो भन्ने कुरा आउँछ नि होइन. 3000 टिकट काटेर हेर्नुलाई त गाह्रो छ नि त अहिले होइन. त्यो कारण फ्रस्ट्रेसन पनि मलाई कस्तो के लाग्छ भने नि यसलाई अन्यथा नलियो होइन. जानी जानी पिपुल्सलाई फ्रस्ट्रेसन बनाइदिइरहेको जस्तो लाग्छ क्या. जब जब मान्छेहरू फ्रस्ट्रेसनको लाइनमा हुन्छ नि अनि उसले क्रिएटिभ कुराहरू गर्न छोड्छ, क्रिएटिभ कामहरू गर्न छोड्छ, अनि जब उसले क्रिएटिभ काम क्रिएटिभ सोच यो मुभमेन्ट बन्द गर्छ नि, त्यसपछि त्यही एउटा तब्का छ त्यसले नै हाली मुहाली गरिरहन्छ क्या. मलाई त्यस्तो लाग्छ है. तिमी त अब भन न तिम्रो यो सिडेन्ट त कति ठाउँमा चाहिँ एजुकेसनको काम गरेर आएको छ दूर दराजमा आएर हामीलाई थाहा छ. तिमीले हामीले भन्दा बढी तिमीले बुझेको देखेको छ क्या त्यो त्यो बच्चाहरूको ग्रुम अप के. अनि यहाँ नगरपालिकामा आएर यसो हेर त अनि यहाँ पनि समस्या छ क्या. अब तिमीले देखेर आएको ठाउँको कुरै छोडिदेऊ न, यहीँ समस्या समस्या. अनि त्यो त्यो अहिले भन्दा त्यो लेभलको युथ छ उसले सोच त्यहाँ राखिरह त्यस्तै सोच यति स्मार्टली अगाडि बढिरहेको छ हो. केही गर्नु पर्दैन, सरकारी कार्यालय जाऊ या नगरपालिका जाऊ, यस्तो हन्डरखार आइन्छ नि त्यसो ऊ झन् हुन्छ कि. यसमा त यसमा त हाम्रो हाम्रो गुड गभर्मेन्समा त हामी जेरो छौँ. प्रब्लम यही हो कि हाम्रो त्यो भौतिक संरचना प्रब्लम होइन कि. हाम्रो स्टेडियम फुटबल हुँदा भनिन्छ क्या, त्यसो प्रब्लमै छैन होइन. तर त्यहाँनिर नेपाल र इन्डियाको गेम हुँदैछ र आज स्टेडियम भरिँदैछ भन्ने थाहा पाइसकेपछि हाम्रो गुड गभर्मेन्स हुन्छ भने नि त्यहाँको ट्राफिक सिस्टमको विषयमा पहिले प्लानिङ हुन्छ कि. आज यसलाई वान वे गर्ने, यसलाई टु वे गर्ने, यो भेकल्स यहाँनिर छिराउने, यसलाई नछिर पहिले त्यो हाम्रोमा हुँदैन. हाम्रोमा त्यो हुँदैन. हाम्रो ल्याक भनेकै यही हो कि. हाम्रो हाम्रो म अस्ति एउटा के एउटा रामेसाबको एउटा हाकिमको भिडियो हेरेको थिएँ कि मेरो पेजमै हाल्दैछु. अब पार्टीको नाम त नसम्म गिरा भयो नि होइन. हामी होइन त्यहाँ गुवा कम्फर्टली भनिदिइरहेछ नि होइन. उसले म फलानु पार्टीको मान्छे हो, त्यसले त फ्रस्ट्रेसन हुँदैन त. त्यो हेरेपछि त फ्रस्ट्रेसन हुन्छ नि. त त्यो हेरेर किन म फ्रस्ट्रेट हुनु कि. त्यो मान्छे हो, त्यो कुन पार्टीको हो, मदिरा खायो समाधि लग्यो, त्यो हेरेर म किन फ्रस्ट्रेट हो. तर एउटा सत्य चाहिँ के हो भने अहिले नेपालमा जति पनि सेवा सुविधा दिने सरकारी कार्यालय, म परराष्ट्रको त त्यति कुरा गर्दैन होइन. परराष्ट्रको चाहिँ मलाई क्वाइट मैले बढी काम गरे पनि रहेको भएर यङहरू यङ अधिकृतहरू आउनुभएको छ त्यहाँ है. म ओपनली नै भन्न सक्छु त्यो चाहिँ त्यहाँ चाहिँ अलिकति केही सुधार भएको देखेछु. नत्र जुन डेली बेसिस हुन्छ नि हाम्रो यो हाम्रो ओडाइदेखि जाउँ न, सचिवज्यूले वडा सचिवज्यूले गर्ने व्यवहार अहिले पनि कहाँ मुख्य सचिवभन्दा कम छ र होइन. बसिरहेको छ दूरदराजको एउटा गाउँको वडा सचिव भएर अनि उसले फिल गर्छ कि मान्छेलाई म त यहाँको मुख्य सचिव हो, मैले जे भने त्यही हुनुपर्छ. उसले बिर्सिन्छ नि यो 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 मान्छे चाहिँ मेरो मलाई यहाँ राख्नको लागि ट्याक्स पेयर हो भन्ने. त्यो चाहिँ छैन मेन प्रब्लम हाम्रो गुड गभर्नेन्समा. म अरू धेरै कुरामा दोष दिन्न है. हाम्रो देश सानो छ, राम्रो छ होइन. धेरै देश घुम्ने अवसर पाइयो होइन. त्यो हेरेर फर्केर आउँदा फेरि आफ्नै देश राम्रो लाग्छ होइन. तर यहाँको जब सिस्टमको कुरा आउँछ नि हाम्रो सिस्टम त जेरो छ है. म त त्यसमा खुले त दही होइन. हामी त्यो यो नेता भन्ने गाली गर्छौँ, त्योभन्दा बढी गाली त्यो लेभलको बराबर गाली त्यो कर्मचारी तन्त्र पनि गाली गर्नुपर्छ. उनीहरूको पनि दोष छ क्या दही. मेरो मैले देख्दाखेरि त होइन होला, घुमिफिरिफेरि त्यो राजनीतिले कर्मचारीलाई कब्जामा लिएको छ, लिएको हुन्छ नि होइन. अनि कर्मचारीले गर्दा पनि देश बिगारेको भन्नेमा चाहिँ म दुई मात्रै छैन जति चाहिँ पनि. मलाई मलाई होइन तिमीले यो यो मेरो पोडकास्ट कसरी पब्लिस गर्छौ मलाई थाहा छैन होइन. सबै पब्लिस होइन. तर म एउटा कुरा भनिदिन्छु आज, यो आज मैले फर्स्ट टाइम भनेको हो. एकदम सिन्सियर कुरा के हो भने नि, तिमीले नेपालको प्रहर इन्स्टिट्युसन र यो अख्तियारहरू हेर होइन, ब्युरोक्रेट लेभलकोहरू हेर, एउटा खतरा कुरा छ यो. यो तिमीलाई काम लाग्छ, मैले चाहिँ सकिनँ, मैले बिचमा ह्यान्डसअप गरेँ होइन. एउटा अख्तियार प्रमुख प्रमुख हुँदा उसले आफूभन्दा अघिल्लो पटकको अख्तियार प्रमुख भएको मान्छेलाई जेल हालेको देश हो क्या. तिमी हेर्दै आऊ होइन, एउटा सचिव पावरमा बस्दाखेरि अर्को सचिव कस्टडीमा गएको, अर्को सचिव विशेष अदालतमा मुद्दा खाइरहेको र अर्को सचिव भ्रष्टाचारमा गएको देश हो क्या यो. नेपाल प्रहरीको हामीले हेऱ्यौँ भने हेर न, दुई तिनजना आइजी साहबहरू त गइसक्नुभयो होइन. अब नेपाल सरकारको सचिवहरू त कतिजना गइसक्नुभयो, कतिजना जाने लाइनमा हुनुहुन्छ. यस्तो खतरनाक लडाइँ छ नि यो ब्युरोक्रेटभित्र. अहिले नाम नलिउँ, अहिले जो अख्तियार प्रमुख आयुक्त हुनुहुन्छ, यहाँभन्दा अघिल्लो आयुक्त र त्यहाँभन्दा उतापट्टिको आयुक्तको लडाइँ यस्तो छ कि कोही न कोही मुद्दा खाएकै छ, कोही न कोही जेल गएको छ, कोही न कोही फरार भएको छ. किन त जुन जुन इम्पोर्टेन्ट ठाउँ हो नि यो अख्तियार त होइन, इन्भेस्टिगेसन यिनीहरू त त्यहाँको मान्छे जान्छ है. अनि मुख्य सचिव जान्छ जेल,
म यस्तो हेर्छु सचिवहरू गइरहेको हुन्छ है, अरबौँ खरबौँको भ्रष्टाचार भने हुन्छ, त्यो त पावरलाई मिसयुज गरेको त होला नि, एब्युज गरेको त होला नि होइन। अनि यस्तो देशमा वडा सचिव गयो, वडा अध्यक्ष भ्रष्टाचारको मुद्दामा पऱ्यो भने मलाई त अचम्मै लाग्दैन, ऊ त क्यासमा छ, लोकल गभर्मेन्ट त क्यासमै छ गयो होइन, माथि क्यास होइन नि, माथि त पोलिसी हो नि, त्यहाँ पनि गयो कि। अनि यो अनि त्यसपछि अनि यहाँबाट अनि यो सबै कुराले फ्रस्ट्रेसन गरिदिँदैन र डेफिनेटली दिन्छ नि सोसाइटीमा कसरी हेर्ने यहाँ हामीले हामीले कति मजाले पढ्दै आएको छ नि देशको पूर्व राष्ट्र विदेशतिरको पूर्व राष्ट्रपतिहरू आफ्नो कार्यकाल सिद्धिसकेपछि आफ्नो जुन प्रोफेसनल फिल्ड हो त्यहाँ गयो भन्छ, प्रधानमन्त्रीहरू सिद्धिसकेपछि त्यहाँ गयो भन्छ होइन, हामी त्यो आइडियल माइन्डमा सेट गरेर बसिरहेको हुन्छौँ अनि यहाँ ठ्याक्कै त्यसको उल्टो भइदिन्छ क्या, हो देश यसरी चलिरहेको छ दाइ होइन। अनि हाम्रा नेताहरू भन्छन् होइन देशमा बस्नुपर्छ, देशमै गर्नुपर्छ, दिनको 25 सय दाइ अस्ति भएर एउटा डाइरहेको थियो, दिनको 25 सय युथ आज अहिलेको दिनमा देश छोडिरहेछन्, दिनको 25 सय त्यो एयरपोर्ट गरेन, त्यो एयरपोर्टमा बस्ने त्यो युथ गइरहेको युथहरूलाई देशको माया नभए होइन नि दाइ होइन, माया नभएर म देश छोड्छु भनेर गयो भने बाध्यताले जाने कि दाइ, जति गएका छन् 90% बाध्यताले हो दाइ। आफै त्यो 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 अहिलेसम्म यस्तो यति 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 डाटा बाहिर गइरहेको छ भने कहीँ कसैले बोल्छन् ए गयो यस्तो भयो भोलिको दिन के असर पर्ला भने मतलब छ, मैले भने त अहिले जति जति बाहिर हुनुहुन्छ हाम्रो साथीभाइहरू यहाँको कुनै नेताले आह्वान गरेर फर्केर आउनेवाला छैन नि होइन, कोही पनि फर्किँदैन नि अनि जान पनि रोकिँदैन कि। अनि रमाइलो कुरा चाहिँ के हो भने जसले यो देश छोडेर जानु हुँदैन भनेर चर्को स्पिच दिँदा हुन्छ नि, मेबी उसको परिवारभित्रको छोराछोरी अलरेडी गइसकेको हुन्छ क्या, हामी त्यस्तो सोसाइटी पनि चलिरहेछौँ। अब हामीले के गर्न सकिन्छ अलिकति यो पोजिटिभ कुराहरू हुँदैन, बिचबिचमा त अलिअलि पोजिटिभ चलिरहेछ, हामीले स्थानीय स्थानीय तहलाई बनाउनलाई त अब कि त्यो लेभलको व्यक्ति जानु पऱ्यो, पुऱ्याउनु सक्नु पऱ्यो कि बढ्नु पऱ्यो, जस्तो सामान्य हेरौँ है त सामान्यतया अहिले बालेन सराको चर्चा छ, म त जस्तो एउटा सिम्बोलिक हेरौँ न, एउटा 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 पात्र हो महानगरको मेयर भएको कारण डेफिनेटली सिटीको भएको कारण चर्चामा रहने कुरा स्वाभाविक हो। मलाई हाम्रो गोपी हमाल हुनुहुन्छ नि मेयर साहब धनगढीको होइन, उहाँको एउटा मैले एउटा कुरा सुनेर म उहाँबाट प्रभावित भएको एउटा मात्र म सेयर गर्छु, त्यो नगरपालिकामा दसैँको बेला थियो होइन, दसैँ तिहारको बेलामा काठमाडौँमा पनि फुलको किस्सा चलिरहेको थियो, फुल व्यापारीको के चलिरहेको थियो म त्यो ध्यान दिएन, अनि त्यहाँ मैले उहाँको एउटा इन्टरभ्यू सुन्नु भएको थिएँ कि, त्यो इन्टरभ्यू उहाँले के भन्नुभएको थियो भने फुल व्यापारीलाई के भनेको छ कृषकलाई भने, त्यो छ त्यो सामाजिक सञ्जालमा अहिले पनि, तपाईँले फुल बेच्नुहोस् होइन, कुकुर तिहार काग तिहार कहिलेसम्म बेच्नुहुन्छ बेच्नुहोस्, त्यो दिन तपाईँको तपाईँले बेचिसकेपछि जति फुल बाँकी रहन्छ नि त्यो फुल नगरपालिकाले किनिदिन्छ अरे यार। अनि अर्को कुरा म कस्तो कन्भिन्स भयो भने अनि त्यहाँ जर्नलिस्टले सोध्नु भयो अनि तपाईँले कसरी गर्न सक्नुहुन्छ अरे यत्रो कुरा, अनि मैले सहयोगको नाममा चन्दाको नाममा उपहारको नाममा अनेक कुराको नाममा यति पैसा खर्च गरिरहेको छु, कृषकहरूको त्यो फुल लिएर म सिङ्गो नगरपालिकालाई नै सजाइदिन्छु नि मेरो कल्चरको कुरा, यस्तो मलाई मजा लाग्यो नि त्यो कुरा क्या, अनि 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 ठ्याक्क त्यो मेमोरी आफ्नो नगरपालिकामा सम्झेको के यस्तो छ नि त अवस्था, गर्न नसक्ने भन्ने चाहिँ होइन भन्न खोजेको, गर्न इच्छा भएको व्यक्ति ठाउँमा भयो भने गर्न कामै गर्न जान्छु भन्नु, म काम गरेर देखाउँछु म सक्छु म देखाउँछु होइन, फेल भयो भने पनि म फेल हुन्छु, मेरो नगरलाई चाहिँ फेल हुन दिन्न अथवा मेरो जुन जिम्मेवारी छ त्यसलाई फेल हुन दिन्न। अरे यार यहाँ त मैले भने कुरा गर्दै जाँदा फेरि हामी त्यो कतातिर जान्छौँ भने नेगेटिभतिर गइहाल्छौँ क्या, मैले यो काम गर्न सकिनँ भने मलाई फाँसी चढाइदिनु भन्छ, वाट द हेल, नेपालमा फाँसीको सिस्टम छ र, फाँसीको सिस्टम भइदिएको बोल्दै बोल्दैन थियो त्यति चलाक्छ नि, मलाई फाँसी देऊ भन्दै हुन्छ होइन, मलाई यसो गर्थ्यो मलाई घर निकाले के यार, तिमीलाई जुन काम गर्दै थियो त्यो काम गर न, त्यो धेरैतिर सोच्नै पर्दैन होइन र, त्यही भएर ठिक मान्छे ठिक समयमा ठिक ठाउँमा पुग्यो भने काम हुन्छ होइन, घुमिफिरी त्यो चुन्ने भनेको चाहिँ फेरि पनि पब्लिकले नै हो क्या, त्यस कारण यो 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 जब पोलिसी मेकिङको कुरा हुन्छ जब लिडरसिप चयनको कुरा हुन्छ नि त्यो बेलामा चाहिँ सेन्टिमेन्टल हुनु हुँदैन क्या, बद्री भट्टराईको चाहिँ नाक बाङ्गो छ त्यस कारण यसलाई भोट दिनु हुँदैन होइन, त्यही चाहिँ अर्को चाहिँ कपाल यस्तो छड्किरहेछ त्यो होइन नि,
ए यतिजना मान्छेमध्ये यसको ब्याकग्राउन्ड यो यसको यो यसले यसरी गरेर आएको छ ओके म यो त्यो छोडिदिउँ कि त्यतिखेर पार्टीहरूको मैले भने नि आज हामी राजनीति कुरै नगर्ने मुड भयो नि त पार्टीहरूले त राम्रो क्यान्डिडेट जसलाई दिन्छ उसलाई उसलाई प्रमोसन गरिहाल्छ होइन सामाजिक रूपमा बोल्ने होस् आर्थिक रूपमा हिँडामिना नगरेको होस् सोसियल हाइट राम्रो होस् क्रिएटिभ माइन्ड गर्ने होस् पार्टीले त्यसलाई दियोस् पार्टीले धेरै लोडै भन्नु पर्दैन अनि पार्टीले टिकट पनि दिनु छ अनि उसको बचाइ पनि गर्नुपर्छ क्या फलानु मान्छेले किन टिकट अब त्यो जनतामा गएर काम गरेको कुरा भन्नुभन्दा नि उसको क्लियरिफिकेसन गर्दा ठिक हुन्छ क्या अनि उसलाई धोइ पहाली गरिदिनु त्यस्तो त हुँदैन त्यसले त कहाँ चेन्ज हुन्छ त्यसले चेन्ज हुँदैन त्यो त्यो तपाईँलाई भन्दै गर्दाखेरि सबै कुरा जडदेखि नै सुधिरहनु पऱ्यो जराददेखि नै सुधिरहनु पऱ्यो पार्टीले टिकट दिने बेलादेखिबाट कस्तो व्यक्तिलाई दिनेदेखि लिएर सबै कुरा सुध्रिँदै आयो भने अलिकति होप हुन्छ राम्रो पनि हुन्छ त्योभन्दा फेरि हुँदैन भएको भयो त्यो त्यस्तो लेभलले खत्तम भइसके पनि छैन देशकै ओभरअल देशको हेर्ने भने हो नराम्रो छ नराम्रो पनि राम्रो कुराहरू पनि के छन् आशा लाग्दा यस्तो हुन्छ कस्तो हुँदो रहेछ भने नि अब हामी अब यो पनि समस्या छ क्या भइरहेको छ भन्ने थट पनि हाम्रो बन्दैछ कि तर मैले भन्छु कि जब कोही लिडर हो भने नि त्यसले गरेको काम चाहिँ एटलिस्ट 5 वर्ष 10 वर्ष सस्टेन हुनुपर्छ क्या हाम्रो नगरपालिकाको बुढानगढ नगरपालिकाको 3 अर्ब बढी बजेट छ होइन तिमीले लास्ट 7 इयर्सको बजेट तिमीले हेर्दै आयो भने नि अहिले त हामी यति मजाले गफ गरिरहेछौँ होइन किताब पल्टाएर गफ गऱ्यो भने नि प्रत्येक मान्छेले गाउँमा हिँड्न नहुने गरी प्रश्न सोध्ने दिन आउँछ यहाँको स्थानीय जनप्रतिनिधिहरूलाई त्यो धेरै दम्ब उहाँहरूले नगर्नु भयो भने चाहिँ उहाँहरूको भाग्य चाहिँ के हो भने नि हामी जस्तो अलिकति सोसाइटीमा चनाएको मान्छेको मौनतालाई उहाँहरूले कमजोरी मानिरहनु भएको छ क्या मैले भने नि मैले तिमीलाई इन्फर्मल कुरा खानेमा केही कुरा सेयर गरेको छु होइन त्यस्तो कुरा प्रत्येक घरमा गएर नागरिकलाई भनियोस् त के हुन्छ तर त्यसले त हामीले चाहेको थियो त्यो पनि ठाउँमा जान खोजे होइन नि त त्यसकारण चाहिँ मैले सधैँ भन्छु कि त्यो लोकलमा चाहिँ जस्तो तिमी एजुकेसनसँग डेफिनेटली म स्पोर्ट्सको मान्छे हो एजुकेसनसँग लामो समय जोडियो होइन त्यस कारण मैले कुनै दिन अवसर पाएँ भने के गर्छु भन्दा त मेरो त डेफिनेटली प्लान के हुन्छ भने म मेरो नगरपालिकाको पिच बाटो कति हुन्छ ढलान कचेरी उक्काउने कचेरी पल्टाउने त्यहाँतिर मेरो ध्यानै हुँदैन नि मेरो ध्यान के हुन्छ नि एजुकेसन एजुकेसन होइन पिच बाटो त तिमीले यहाँ कति भयो घर बनाएको 20-22 वर्ष 20-22 वर्षको पिरियडमा बाटो बनाउनको लागि टोल भेला भएको याद छ बाटो बनाउनु टोल भेला भएको पहिला याद छ त्यही बेलाको विकास हो त्यसले खोलेको विकास हो कि अहिले हुन्छ अहिले कोठाभित्र हुन्छ थाहा हुन्छ तिमीलाई थाहा हुन्न अहिले कोठाभित्र हुन्छ त्यस कारण मैले भने यो बाटो बन्ने कुरा छ नि बाटो बन्ने कुरा चाहिँ यो नेचुरली प्रोसेस हो कि म नि सधैँ भन्छु यो बाटो बन्ने विकास गरी यो बाटो बन्यो भनेर नेताले फुइ नलाए हुन्छ कि तपाईँले मेरो बजेटले यहाँलाई रिस उठ्छ तिमीलाई म आज रमाइलो कुरा गर्छु तिमीलाई पछि काम लाग्छ हेर बुढानगढा नगरपालिका हुन त पछि एभिडेन्टसहित गफ पर्नुलाई होइन दोस्रो तेस्रो आज एउटा रमाइलो चाहिँ गरिदिन्छु अरूलाई तयारी गर्ने समय दिउँ होइन बुढानगढा नगरपालिकाको 5-7 वटा त्यस्तो पिच भएको बाटो मलाई याद छ क्या घर छैन होइन जग्गा प्लटिङ भएको छ पिच बाटो पुगेको छ किन होइन रमाइलो छ कि त त्यहाँ स्थानीय जनप्रतिनिधिको मान्छेको लगानी छ कि चाहिँ त्यहाँ नगरपालिकाको कर्मचारीको लगानी छ म कुनै समय आयो भने प्रुफसहित अगाडि बसेर बात गर्नु मन लाग्छ केही मान्छेहरूसँग होइन त्यस्तो बजेट हाम्रो धेरै खर्च भएको छ बुढाइगण्ड नगरपालिका बनेदेखि अनि जहाँ बस्ती छ नि त्यहाँ अहिले उपभोक्ता समिति बनेर बाटो जाँदैछ क्या 7 वर्षपछि किन त त्यो वाइ जहाँनिर बस्ती थिएन जग्गा प्लटिङ भएको थियो त्यहाँनिर बाटो पुग्यो बत्ती पुग्यो पोल पुग्यो अनि त्यसलाई हामीले के भन्यो भने हाम्रो त प्लटिङ भइरहेछ विकास भइरहेछ होइन अनि जहाँनिर बस्ती छ जहाँनिर 10-15 घर 20 घर जो साँच्चीकै आफ्नो आवाज बाहिर राख्न सकेको छैन त्यहाँनिर हिँडेर जाने बाटो पनि छैन हाम्रै नगरपालिकाको डाँडाहरू अहिले पनि जस्ता तस्तै छ नि होइन तर कतिपय ठाउँ अहिले पनि बुढानगढा नगरपालिका हेऱ्यो भने 5-7 ठाउँमा राम्रो पिच भइरहेछ क्या जहाँ बस्ती छैन त्यसलाई विकास मानिदिनु पर्ने मानिदिनु पऱ्यो उहाँहरूको विकासमा ताली बजाइदिनु पर्छ दिन त आउँछ नि फेरि म एउटा रमाइलो कुरा भन्छु ल अहिले म जहाँ काम गरिरहेको छु नि यस्तो दिन आउँछ नि जो जो मान्छेहरू यो सब कर्ममा लागेछन् नि एक दिन कि त भगवान्ले दिन्छन् होइन म त अप्टिमिस्टिक छु होइन आस्था राख्छु कि त भगवान्ले दिन्छन् होइन कि त नभए जसले भगवान्ले तँलाई गर भनेर पठाएछ नि त्यो मान्छेले ठाउँ पायो भने नि यस्तो कुकृत्य गर्नेहरूको फेरि त्यो जति वर्ष पछाडि भए पनि उक्किन्छ नि उक्काइन्छ पनि फेरि नत्र त मजै भएन नि हाम्रो पिता पुर्खाले दुःख गरेर मेहनत गरेर कमाएको पैसा फजुल खर्च गर्नेलाई कहाँ छोड्ने हो र नि टाइम आएपछि
हुँदैन, गलत काम गर्ने मान्छेलाई प्रशस्त दिनै हुँदैन, अन्जानमा गरेको गल्ती छ भने त माफी दिइहालिन्छ होइन। तर आज पनि त्यही गल्ती 2074 सालमा पनि नगरपालिकाको बजेट बन्द त्यसै गरी बन्यो, 75 पनि त्यसै गरी बन्यो, अहिले गर्दा गर्दा 79-80 पनि त्यही फर्मेट छ भने नगरपालिका मेयरले होइन क्या, मेयरभन्दा पछाडि बसेको मान्छेले चलाउँछ। हाम्रो नगरपालिका त्यही हो, म अगाडि बसेर मेयर साहबसँग दुइटै कुरा गर्नु हो, तपाईँको नि प्लानिङ हो या होइन, कसको हो पछाडि बस्ने मान्छेको हो, धेरैको त्यस्तै हुन्छ, राम्रो मान्छेको चाहिँ काम गर्ने टिम हुन्छ त्यस कारण रिजल्ट देखिन्छ होइन, अनि पछाडि बस्ने मान्छेको समस्या मूलक छ भने काम देखिँदैन। हाम्रो नगरपालिकाको समस्या त्यही हो, कुनै दिन आएपछि त्यसको विषयमा अलिकति तर अप्टिमिस्टिक हुन चाहिँ हुन्छ है, यस्तो होस् पनि हुनु नै पर्छ नि है। यस्तो छ भने अब दाईसँग त्यो प्रमाण सहितको छ भन्नुभयो नि त होइन, मसँग त्यो त्यो म कुन भन्ने मैले त्यो सोचेको चाहिन्छ भने तपाईँसँग, तर त्यो कुरालाई त्यस्तो कुराहरूलाई चाहिँ त्यो चुनाव मात्रै नकुर्दै हुन्छ क्या, चुनाव नकुरिकन अगाडि नै पनि होइन। मैले त्यही भएर भनेको क्या, जब सिभिल सोसाइटी यो क्षेत्रमा त मैले हेर यो हाम्रो नगरपालिकामा त म त आदि नेपाल छ भन्छु कि, आदि नेपाल कसरी छ भने नाम चलेको जसले नेसनल इन्टरनेसनल प्रभाव पार्न सक्नुहुन्छ त्यो लेभलको सेलिब्रिटी बस्नुहुन्छ है, सरकारको पोलिसी मेकिङमा प्रभाव पार्न सक्ने ब्युरोक्रेट्सहरू हुनुहुन्छ है, राष्ट्रिय सुरक्षा नीतिमा प्रभाव पार्न सक्ने पूर्व डिआइजी एआइजीहरूको त लाभा लस्करै छ होइन, अब सांसद त दर्जनभन्दा पनि बेसी हुनुहुन्छ होइन। त्यसपछि बिजनेस फिल्डको हेर्ने हो भने यहाँ हामीले नाम लिन पनि गाह्रो हुने खतरनाक मुभमेन्ट चलाउन सक्ने बिजनेसम्यानहरू पनि हुनुहुन्छ होइन, तर सोसाइटी किन हुनुहुन्न त उहाँले, घुमी फिरी फेरि कतै न कतै ठोकिहाल्छ भनेर हो कि होइन, त्यो होइन भने त्यो होइन भने क्या सिभिल सोसाइटीले पनि आवाज उठाउनुपर्छ कि, एभ्रिबडी नोज के थाहा छ क्या सबैलाई, तर बोल्नु न है तिमीले भने जस्तै हामीलाई त थाहा छ त्यस्तो लोभमा केही छैन, उही घरको ट्याक्स अलिकति छुट पाए हुन्थ्यो भन्ने हो, त्यो पनि हाम्रो अनुहार देख्ने बित्तिकै लिइहाल्नुहुन्छ होइन, फलानु है छोड्नु हुँदैन त्यसलाई त झन् पर्छ, त्यस्तो त्यस्तो छ त्यस्तो छ, त्यो लुकाउनु पर्ने कुरा छैन क्या, सबैले भोगेको कुरा हो अब, तर त्यही त हो, अब अपर्च्युनिटी भएको मान्छे अवसर पाएको मान्छेले गरेर देखाउने हो, अनि म सधैँभरि भन्छु कि प्रतिपक्षलाई त्यो सिभिल सोसाइटीले धेरै गाली गर्नु म त ठिक ठान्दैन है, अलिक छुच्चो कुरा, किनभने प्रतिपक्षको काम भने विरोधै गर्ने हो क्या, इमान्दारी पूर्वक तर विरोध गरेको कुरामा चाहिँ उसले कस्तो कुरामा विरोध गरेको छ भनेर छुट्याउनु चाहिँ पऱ्यो होइन, सार्वजनिक जग्गा खाएको छ यसले भनेर भन्दा त खाएको छ भन्न त पाउनु पऱ्यो नि त होइन, सार्वजनिक जग्गा मिच्यो भन्दा यसले मिच्यो भनेर भन्ने कुरालाई त पूर्वाग्रह लिनु भएन नि त होइन, व्यक्तिले आफ्नो मेहनत गरेर घर बनाएर आज नि यो चाहिँ सार्वजनिक जग्गा हो दिए भन्दै गयो भने त कहाँ हुन्छ त त्यो भन्दा, त्यही भएर मलाई लाग्छ बुढानीगञ्ज नगरपालिका चेन्ज हुन्छ, चेन्ज त हुनु पऱ्यो नि त, अब पनि चेन्ज नभएर त कहिलेसम्म धानिर चेन्ज गर्नु चेन्ज हुन्छ, तर यति हो के अरे रहन होइन, हामी सबैजनाले एउटा एउटा कमिटमेन्ट चाहिँ गर्नुपर्छ क्या, तिमीभित्र भएको ज्ञान तिमीभित्रै रहिरह्यो भने चाहिँ समस्या हुन्छ होइन, मभित्र भइरहेको ज्ञान मभित्र मात्र भइरहेको हुन्छ समस्या हुन्छ, हामीले मैले भनौँ न ल प्रतिपक्षले बोलेन यहाँको सिभिल सोसाइटीले बोलेन होइन, तिमी हामी जस्तो 20-50 युथहरूलाई बोल्ने बनाऊ न त होइन, यहीँ आएर बोल्छ नि त, यही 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 चाहिँ पोडकास्टमा आएर बोल्छ नि होइन, सत्य बोल्छ नि त यार, हामी कहीँ बायस होला क्या, तर अहिलेको न्यू जेनेरेसनलाई तिमीले प्रत्येक न्यू जेनेरेसनलाई सोध्दा उसले झुट बोल्दैन, उसलाई कुनै झुट बोल्नु नै छैन, किन झुट बोल्नु किन, अनि थाहा पाएपछि बोल्छ नि, किन बोल्दैन यार, नेपालमा कस्तो कस्तो मुभमेन्ट चलाइदिन्छ युथहरूले, बुढानीगञ्ज नगरपालिकामा चल्न सक्दैन र सक्छ सक्छ नि, सबैले पोलिटिक्समा आउनु छैन, मलाई भने म त अहिले के भन्छु भने मभन्दा बेस्ट गरेर देखाउँछु होइन, म गर्छु भनेको युथ आयो भने त म अहिले पनि भनिदिन्छु म त ब्यागै होस् मलाई अरू ठाउँ छ नि, तर आउनु त पऱ्यो नि त, आउनु चाहिँ पऱ्यो, अनि फेरि क्वेसन मात्र रेन्ज गरेर भएन हुँदैन क्या, तिमीसँग आएर गफ गर्न सक्नु पऱ्यो, यङहरूसँग बसेर भन्न सक्नु पऱ्यो होइन, अहिले अघि मैले भने नि त चान्स पायो भने किन गर्नु सकिँदैन र हाम्रो ब्याकग्राउन्डले नै प्रुभ गर्छ नि हामी कामै गरेर आएको मान्छे हो भनेर, पदैको लागि मैले भने पदैको लागि अहिले मैले जति हाम्रो डिस्कसन भइरहेको छ नि, पद पाउने व्यक्तिले यस्तो डिस्कसन गर्दै गर्दैन क्या, गर्दैन, उसलाई थाहा छ कि उसले जोखेर नापतोल गरेर गर्छ क्या, म हामी त काम गर्ने हो कि, अनि हामीसँग टाइम छैन, हामी 40 रेन्ज भइसक्यौँ, अब नेक्स्ट इलेक्सन आउँदा हामी 44 हुन्छ, त्यसपछि अनि हाम्रो टाइम पनि कहाँ भयो त, होइन हाम्रो पनि परिवार छ, फ्यामिली छ, बालबच्चा छ, आफ्नो बिजनेस सेट गर्नु छ, काम गर्नु छ, फर्केर आएर जितेर आइसकेपछि फेरि यही बिजनेसमा आएछ भनेर फेरि यो जुन बिग्रिरहेको कुरा छ त्यसलाई पनि ठिक ठाउँमा ल्याउनु पर्ने होला होइन, मोडल त त्यही त होला नि त,
म जुन बिजनेसमा छु मैले कुनै जिम्मेवारी पाइसकेपछि फेरि फर्केर त्यही बिजनेस आयो भने मजा आउँछ होला नि त होइन. अनि हाम्रो नगरपालिका त म त यस्तो विकसित नगरपालिका भएर पनि कस्तो दुर्गम जस्तो भयो क्या फिल हुने क्या जताबाट पनि क्या एजुकेसन हेऱ्यो है प्रब्लमै देख्छु. अनि गरेका छैन भन्छ नि गरेका छ भने के गरेका छ भने दुई तला स्कुलले चार तला बनाएको छ भने अनि 40 पढ्ने विद्यार्थी 80 भयो कि भएन साथी भन्नुहुन्छ त्यो छैन फेरि. एउटा सामुदायिक विद्यालय 5 बनिरहेको थियो हामीले जग्गा किनेर 20 बनायो ओके साथी 20 त बनायो तर 20 टिचर राम्रोसँग पालेछ छैन छैन. तिम्रो सामुदायिक विद्यालयमा हिजो 300 विद्यार्थी पढ्थ्यो आज 700 पुर्यायो कि पुर्याएन तिमीले त्यो हो नि चेन्ज सिटीको स्कुलको चेन्ज भने त्यो हो क्या. प्राइभेट स्कुल छोडेर गभर्मेन्ट स्कुल पढ्न आउनु पऱ्यो क्या विकास भनेको त्यो हो. हाम्रो छ त नेपालमा त्यस्तो राम्रो राम्रो सामुदायिक विद्यालय जान लाइन लाग्छन् नेपालको दै नेपालकै भन्नु हाम्रो एजुकेसन सिस्टमको अस्ति हामी पनि अनअफिसियल बसेर कुराहरू हामी 2-3 कुरा गरेको थियौँ यस्तो डरलाग्दो अवस्था छ नि एजुकेसन सिस्टम त कि यसलाई चेन्ज ल्याउन गर्न सकेनौँ भने त दैले अस्ति भन्नुभयो भने आफ्नै सन्तानको लागि शिक्षा कति महत्त्व हुन्छ कति कस्टली छ अहिले गभर्मेन्ट स्कुलको हालत देखिसकेको छ यसलाई चेन्ज ल्याउन सकेन भने त आम नागरिकले त कसरी पढाउँदै मैले त हेर रहन होइन मैले सुरुमा क्या जति बेलामा प्रतिपक्ष भएर पनि सल्लाह सुझाव दिनुपर्छ भन्ने मान्यता थिएन. मैले भनेको थिएँ कि सबैलाई क्या एउटा काम गरौँ आफ्नो आफ्नो पार्टीभित्र पनि बाहिर पनि बुढालीकण्ठ नगरपालिकाको प्रत्येक सामुदायिक विद्यालयले विद्यार्थी भर्ना लिनुभन्दा अगाडि इन्ट्रान्स एक्जाम गरौँ भनेको थियो. इन्ट्रान्स एक्जाम कम्पलसरी इन्ट्रान्स एक्जाम गरौँ एउटा बच्चालाई कम्पलसरी 2 कोट लगाइदिउँ ब्लेजर भन्छ हाम्रो भाषामा होइन दिउँ हाउस ड्रेस एउटा बनाइदिउँ होइन यहाँ काम गरौँ एक्चुली हेरौँ न म प्राइभेट स्कुललाई त दोष दिँदै दिँदैन है अब राज्यको अवस्था अनुसार बिजनेस हो होइन बिजनेस कति सेवा गरेर छैन भन्ने कुरा स्वयं उहाँहरूले जान्नुहोस् म कसैलाई त्यस्तो इन्डिकेट गर्ने मेरो हाम्रो त्यस्तो संस्कारै होइन. तर सामुदायिक विद्यालय जब राज्यले हेर्ने भन्छ नि राज्यले हेर्ने कुरा त राज्यले हेरेको जस्तो गरिदियोस् न यहाँ पहिला पहिला क्या तिमी आएर न तिमीले त्यो खायो सातु खायो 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 हामी पनि त्यही खाएर आएको कि यार त्यो दुध र सातु खानुको लागि होइन हामी सामुदायिक विद्यालय जानुपर्छ भन्ने थिम थियो कि ल आज यहाँ आज हेरौँ त अनि मैले किन नमाडेको भन्छु कि बाँड न यहाँ अहिले पनि सातु र दुध बाँड न के समस्या भयो कर्नफ्लेक्स स्याटलेस हामी सब खाउँ बच्चा बच्चीलाई बाबा आमाले खुवाउनुहुन्छ घरमा फाइन होइन तर खोइ भने क्या के चेन्ज भयो त केलाई चेन्ज मानिदिनु पर्ने भने क्या 3 तला स्कुल 6 भयो भने चेन्ज मान्नु पर्ने कसको पैसाले भएको थियो गभर्मेन्टको पैसाले हामी तिम्रो हाम्रो पैसा हामी त 3-4 थरी ट्याक्स दिन्छौँ नि होइन तिम्रो हाम्रो पैसाले अनि अनि रिजल्ट अनि त्यसको पर्फमेन्स मैले कति भन्ने गर्छु कि हाम्रो नेसनल प्लेयरहरू बहिनीहरू भाइहरूलाई पनि भनेर पढाइ नबिगाएर भन्छु कि म उनीहरूलाई पनि होइन साम्बा भन्ने बहिनी अहिले सावित्री भण्डारी चर्चा हुन्छ नि होइन लमजुङबाट आयो नि होइन अहिले उसको रेस कहाँ छ त नि युरोपको स्टार भइसक्यो होइन हामीले कल्पना त्यही गरे होइन भगवान् कोइराला महावीर पुन सन्दुक रोहित हामीले जति हेरेको अरे यहाँ सबै गाउँबाट फलिफुली आएर जीवन्त भए त हो त्यही सामुदायिक विद्यालयको मैले भने यो अजिब छ कि यार यो खै के भन्ने हो म त बेला बेलामा त अचम्म पढ्छु विदेश गयो है अनि त्यो फोरमहरूमा बस्यो सबैलाई इङ्ग्लिस बोल्न हतार हुन्छ इङ्ग्लिसको छेउटोपो मिल्दैन अनि मैले भने नेपालीमा बोल तिमीले नेपालीमा बोल त्यहाँबाट इङ्ग्लिस सिस्टम बनाइदिन्छु यो राखेर नेपालीमा बोल तर आफ्नो मनको कुरा बोले क्या सुनिहाल्छ नि संसारले सुन्दैन सुन्छ नि कताबाट अघि मैले भने गर्न सकिन्छ भन्ने पनि छ है अप्टिमिस्टिक मान्छे स्वभावले पनि हो म अलिक अप्टिमिस्टिक पनि छु म त हरेक प्रब्लम पछिको सल्युसन राम्रै भएर आउँछ भन्ने लाग्छ है तर अनि फेरि हेर्दै गयो अब कहाँ कसरी फुकाल्ने त्यो गाँठो भन्ने पनि हुन्छ है म त त्यही भएर सधैँ भन्छु कि बुढालीकण्ठ नगरपालिकाको विष्णु भगवान् जस्तो बनेर हुँदैन क्या नगरवासी सुतिरहनु आनन्द हुँदैन त्यसरी कहाँ हुन्छ त्यसरी आफ्नो जीवन चल्छ घरमा भएको बालबालिका समस्या भने कहाँ चल्छ त्यही हो क्या त्यही घरमा भएको होइन बिहे नगरेरलाई हुन्छ क्या त यो त मैले त यो मेरो बिहे गरे मतलब बिहे गर्ने बेला हुँदैछ बिहे गरी एउटा सोच गर्दैखेरि आउँछ ओहो बिहे गर्नुपऱ्यो भोलि डेफिनेटली बालबच्चाहरू होला बालबच्चाहरूलाई पढाउनको लागि सबसे डर लाग्दो भनेको स्वास्थ्य सिचुएसन त अहिले त महँगिलो र गाह्रो भन्नु होइन
आफूलाई थाहा छ गभर्मेन्ट स्कुल कुन लेभलमा भइरहेछ, प्राइभेट स्कुलमा सकिँदैन कतिपय, प्राइभेट स्कुलमा त ऱ्याङ्किङ छ फेरि ए क्याटेगोरी बी क्याटेगोरी सी क्याटेगोरी यो लेभलको ऱ्याङ्किङ छ होइन। अब उपाय के भन्दा हाम्रो गभर्मेन्ट स्कुलले राम्रो बनाउन सकिने एउटा उपाय भनेको सबै सबैलाई भन्ने भनेको त्यो होइन। त्यसमा चाहिँ खोइ अलिअलि भइरहेको पनि छ कतिपय ठाउँ बाहिर बाहिर के स्कुलहरू मलाई थाहा छ अलिअलि होइन। हाम्रै नगरपालिकाले पनि एटलिस्ट एउटा स्कुल चाहिँ दामी बनाइदियो भने पुग्थ्यो क्या। मैले भने त भने क्या त्यही बेला भनेको मैले सुरु गरौँ नगरपालिकाभरिको जति सामुदायिक विद्यालयहरू छ एउटा वडामा तिनवटा सामुदायिक विद्यालय छ, मैले लेट ट्राई गरौँ भनेको थिएँ क्या। एउटा वडाको चाहिँ सामुदायिक विद्यालयहरू मर्ज गरौँ होइन, मर्ज गरौँ एउटै बनाऊ त्यहाँ लगानी गरौँ एक्चुली हेरौँ हुँदो रहेछ होइन, सीमित गरौँ न प्रत्येक प्रत्येक क्लासमा 30 बढी बच्चा बस्दैन सामुदायिक विद्यालय त्यो भन्नु सक्दैन सकिहाल्छ नि, अहिले बिरलै होला तलको क्लासमा बाहेक माथि क्लासमा धेरै हुन्छ जस्तो मलाई लाग्दैन है। भन्यौँ न बुढालीगण्डा नगरपालिकाको फलानु स्कुलको यो क्लासमा यो सामुदायिक विद्यालयमा 2 मात्र भर्ना सिट खाली छ, 10 इन्ट्रान्स दिन आओस् न आए मैले भने आउँछ क्या गर्छु नै भन्नु रहेछ। तर अहिले तिमीले हामीले यसो सोध्यौँ भने तपाईँको बुढालीगण्डा नगरपालिकाको प्रायोरिटी के भनेर सोध्यो भने पर्यटक के भन्छ होइन न, अनि मलाई त एकदम त्यो कस्तो लागिहाल्छ के ग्रिनरी पनि छैन भिजिनरी पनि छैन फिर भी बताएर आयो क्या पर्यटक भनेपछि ग्रिनरी हुनु पऱ्यो सिग्नल गर्नु पऱ्यो नि त हामी हेर्नु त नगरपालिका हाम्रो नगरपालिका कहाँबाट चाहिँ त्यो पर्यटक देखिन्छ बुढालीगण्डा मन्दिर सबैभन्दा राम्रो त्यहीँ गइसकेपछि दोहोऱ्याएर फेरि ओहो त्यहाँ जाने र भने जस्तो अनि त्यस्तो त्यो हाम्रो नगरपालिकाको स्लोगन छ नि स्वस्थ शान्त समृद्ध पर्यटक नगर बुढालीगण्डा न ग्रिनरी न भिजिनरी भने त्यति अब अहिले त खै पर्यटन वर्षमा हुनु भने के सुने जस्तो लाग्छ ए अहिले म तिमीलाई त्यो मैले एउटा इभिडेन्ट नभएर नबोलेको 8 करिकुलम नगरपालिकाले भन्नु छ होइन होइन नगरपालिका कुनै पुस्तकमा त्यो बुढालीगण्डा मन्दिरको बारेमा छ एकादशीको छ होला छ मैले हेरेको छैन है बुढालीगण्डाको त छ बुढालीगण्डा मन्दिरको छ त्यो किन थाहा छ ठुलो एकादशी दिन बुढालीगण्डा नगरपालिका बिदा हुन्छ जब जुन दिन नगरपालिका बिदा हुन्छ त्यो दिनको विषयमा बच्चाले थाहा पाउनु पर्छ पर्दैन पर्छ मेरो इजी छ त कुरा हेर्छु क्या म त छ कि छैन त्यो नभएर नबोले म चाहिँ छ एकादशीको बारेमा छ कति क्लास कति क्लास छ भने मैले एउटा दुइटा हाम्रो जस एउटा बुक चाहिँ कस्तो छ भने हाम्रो बुढालीगण्डा भन्ने होइन त्यो त मैले माने कि त्यो भित्र सबै छ क्या त्यो मान्छेले त्यो ठुलो एकादशीको बारेमा छ कि छैन मात्रै हेर्न मन छ किनभने बुढालीगण्डा नगरपालिका बिदा हुन्छ क्या त्यो दिन बिदा हुन्छ त्यो मलाई 10 लाग्छ 80% छ भन्नेमा छु होइन म नि हेर्न नभए मस्तो त्यो बुकहरू मसँग यहीँ पनि छ होला चढ्न खाने कुरा हो जुन दिन नगरपालिका बिदा हुन्छ धार्मिक म त त्यही दिन नै छैन भनेर अब एकछिन एन्फातिर जाउँ जाउँ छुट्टी लिएर आएको आज आफ्नै एन्फा होइन कस्तो कस्तो छ त्यहाँ त्यो एन्फाभित्रको जुन कार्य त चाहिँ त एन्फाभित्र लागेपछि कस्तो महसुस गर्नुभयो त्यहाँनिर यस्तो बाहिरबाट हेर्दाखेरि अब फुटबल जुन देखिन्थ्यो होइन हामी त खेलेर पनि आएको हो मेरो त मेरो ब्याकग्राउन्ड भनेर फुटबलबाटै आएको भले हामी म नेसनल प्लेयरसम्म हुन सकेन होइन बाहिरबाट हेरेको फुटबल देखेको फुटबल दर्शक भएर हेरेको फुटबल र म्यानेजमेन्टमा जाँदाखेरि फुटबल आकाश जमिनको फरक छ होइन बाहिरबाट हेर्दाखेरि हामी जितको लागि हेर्छौँ जित्नै पर्छ नेपालले आज भनेर हेर्छौँ गेम हुनै पऱ्यो भनेर हेर्छौँ होइन फुटबल चलायमान हुनै पऱ्यो भनेर हेर्छौँ अनि म्यानेजमेन्टको थ्रुमा गइसकेपछि चाहिँ त्यो चाहिँ आफूले सोचेको भन्दा बिल्कुल त्यो अपोजिट के त्यहाँभित्रको धेरै कुरा त त्यो मेरो रोजगारसँग जोडिएको कुरा भएर होइन तर त्यही हो फरक छ अहिले यो फुटबल जुन थियो नि त पहिला हामी सानैमा हुँदाखेरि होइन फुटबलको जुन क्रेज यस्तो बवाल अलि थियो होइन एक राम्रो दामी थियो अहिले स्वाटै खस्किया छ नि त पछिल्लोसम्म जति जे भने पनि होइन कारण के हो त यस्तो छ फुटबलको क्रेज खस्केको होइन रन होइन म यो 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 कुरामा होइन क्रेज खस्केको छैन क्रेज खस्केको छैन नेपालको फुटबलको रिजल्ट खस्केको छ रिजल्ट खस्किसकेपछिको यो न्यारेसन हो म क्रेज खस्केको किन मान्दिनँ भने लास्टको हाम्रो साफ गेममा वुमन्सहरूको सेमिफाइनल गेम थियो कि बङ्गलादेशसँग स्टेडियम फुल थियो स्टेडियम फुल प्याक थियो होइन मैले एक्जाम्पल गरेको अनि नेपालमा खेलेको खेलहरूमध्ये वुमन्सहरूको गेममा त्यति धेरै दर्शक भएको पहिलोचोटि हो किन थाहा छ किनभने नेपाली फुटबलमा वुमन्स फुटबलको रिजल्ट ग्रोइङ छ क्या
अनि अनि त्यसपछि बङ्गलादेश र इन्डियासँगको खेलमा नेसनालिटी जोडिन्छ होइन, स्टेडियम प्याक भयो भनेको मतलब चाहिँ क्रेज कम भएको होइन, रिजल्ट बिग्रिँदै गइसकेपछि स्वाभाविक रूपमा घरमा भएको छोराछोरी पनि फेल भइरह्यो भने बुवाले पनि धेरै पढाउनु मन गर्दैन होइन, त्यस्तै भइरहेको क्रेज त छ, फुटबलको क्रेज चाहिँ एकदम डर लाग्दै छ भन्छु है म चाहिँ, जिल्ला जिल्लामा मफसलहरूमा भएको गेमहरू हेऱ्यो भने अनि अहिले यहाँ काठमाडौँमा चलिरहेको एकाडेमीहरूमा प्यारेन्ट्सहरूको इन्भेस्ट हेऱ्यो भने क्रेज चाहिँ छ, रिजल्ट चाहिँ अब डेफिनेटली मैले यहाँ बसेर झुटो कुरा बोल्न पनि सक्दिनँ होइन, रिजल्ट चाहिँ जस्तो सोचेको थियो त्यो अनुसारको रिजल्टहरू चाहिँ आइरहेको छैन। यो स्पोर्ट्सको जुन जति पनि छ नि त होइन, क्रेज त तपाईँको भ्यालीमा त केही नै छैन, भ्याली बाहिर म नि देखाएको छु होइन, त्यो गाउँ गाउँमा त्यो भलिबल मैले एकचोटि म त्यहाँको सन्चै बजाङ गएको टाइममा त्यो भलिबल चलिरहेको थियो त्यहाँको पालिका स्तरीय, यस्तो बवाल त्यहाँ क्रेज, म त्यो लेभलको क्रेज खाइदिएँ, डाँडाभरि मान्छे बसेर हेरिरहेको छ त्यहाँ स्कुलको बिचमा ग्राउन्डमा भइरहेको थियो होइन, वरिपरि डाँडा थियो पुरै मान्छे के, हामी सो त बस्न लगाएर हामी त बरु झन् यहाँ गएको गेस्ट भन्न अलिकति राम्रो ठाउँ लगाएर राखिदिएको थियो नि, यस्तो दामी हुने क्या त्यहाँ त, ओहो गाउँघरमा यस्तो क्रेज, बुढापाकाहरू पनि हेर्न आएछन् गेम है, स्पोर्ट्सको क्रेज त्यो बवाल छ त, हामी भ्यालीमा बस्नेले त थाहा छैन हाँस्यो भन्यो भने पहिला अलिअलि रङ्गशालाको अलिअलि देखेको हुन्छ त्यहाँ गएको हुन्छ त्योभन्दा बाहिरको झन् खालको छ, ठ्याक्क रोहनले सम्झाइदिइहाले क्या के अरे, एउटा कुरा हामीले ख्याल नगरेको तर एउटा इम्पोर्टेन्ट कुरा हो, साउथ एसियामा पपुलेसनको हिसाबले र क्षेत्रफलको हिसाबले भएको देशहरूमध्ये एसियन रिजनमा भएको देशहरूमध्ये नि सबैभन्दा राम्रो स्पोर्ट्स कल्चर भएको देश हो नेपाल, किन थाहा छ, तिमी प्रत्येक गेममा नेपालको नेसनालिटी जोडिया छ क्या, क्रिकेटको हेर फुटबलको अहिले अहिले मार्केट त्यही त हो, जता जता रिजल्ट चलिरहेको छ त्यतै हेर्ने त हो नि होइन, अहिले अहिले नेपालमा ओलम्पिक खेल्ने खेलाडीहरू वाइल्ड कार्डबाट जान छोडेर सेलेक्सनबाट पुग्न थालिसके के है, त्यो भनेको त हाम्रो हामी स्पोर्ट्स कल्चरमा त कहाँ माथि पुगिसक्यौँ, धेरै माथि पुगिसक्यो हामी स्पोर्ट्स कल्चरमा हो, नतिजा हामीले सोचेको जस्तो अहिले नै मैले भने नि हामी चाहिँ उता यहाँ नेपालमा बसेर हामी डर्टमुन्डको स्टेडियमको बारेमा बताइदिन सक्ने जेनेरेसन भएको कारण यहाँको समस्या देखिन्छ होइन, देखिन्छ, तर खेल्ने ठाउँ भौतिक पूर्वाधार राम्रो हुने हो र खेल्ने ठाउँ बनाउन सक्यो भने नि नेपालले सबैभन्दा राम्रो भविष्य बनाउने भनेको स्पोर्ट्समै हो, ल त मलाई हेरौँ त अमेरिकामा अस्ति क्रिकेट भयो त्यतिको नेपाली जम्मा कुन कुरामा हुँदो रहेछ स्पोर्ट्स बाहेक, ल कसैले सम्मेलन गरोस् त कुनै पार्टीले अनि नेपाल सरकारले नै आह्वान गरेर त्यहाँ सम्मेलन छ नेपालीहरूको भेला छ आउँछ, स्पोर्ट्स कल्चर हुने त्यस्तो हो नि, त्यो त म त्यही भएर प्राउड गर्छु क्या, म रिजल्ट के छ ध्यान दिन्न होइन, केमा हो भन्दा स्पोर्ट्समा हो भन्दा त मलाई छुट्टै किसिमको गर्व हुन्छ कि है, झन् अहिले यो क्रिकेट गर्व स्पोर्ट्समा र पोलिटिक्समा कुनमा बढी लाग्छ, डेफिनेटली मलाई त स्पोर्ट्समा लाग्छ नि है, म त पोलिटिक्स यो पोलिटिक्समा छिरेको पनि त्यो स्पोर्ट्समा जानुलाई हो क्या, मलाई म संयोगले के हो भने म काठमाडौँ जिल्ला खेलकुद विकास समितिको उपाध्यक्ष हुने अवसर पाछु होइन अलि अगाडि, तर त्यो म कुन बेसबाट गएको भने पोलिटिक्सको बेसबाट गएको हो क्या, म कङ्ग्रेस हो त्यसपछि पार्टीबाट एकजनालाई त्यहाँ पठाउने निर्णय भयो, मैले अवसर पाएँ भनेपछि मलाई मलाई त त्यो पोलिटिक्स र स्पोर्ट्सको कुरा गर्दाखेरि त पोलिटिक्स चेन्ज गर्नुपर्छ कि स्पोर्ट्समा गएर हेर्ने नजरिया ठ्याक्कै चेन्ज हुन्छ क्या, अब हामीले सकिरहेको छैन, अब अहिले हाम्रो खेलकुद मन्त्री ब्रदरले झन् कति आशा गरेको थियो, खेलकुद मन्त्रालयको बजेटले त चेस र लुडो मात्रै खेल्न पुग्दो रहेछ भनेर भनिदिनु भयो क्या एक ठाउँमा, अब मैले त्यसको त्यहाँ तल कमेन्ट हेरेँ ट्विटरमा पनि होइन एकदम धेरै वा वा भने मलाई कस्तो दिक्क लाग्यो कि त्यति सुन्नलाई त्यहाँ पठाएको भएर, अस्तिसम्म 2 अर्ब आइरहेको थियो अहिले 3 अर्ब आयो भन्नलाई पो अनि पठाएको, मलाई यसमा चाहिँ म अगाडि भेट्यो भने भन्छु है, हुन त टेक्स्ट गरेर भनिसकेँ, त्यो सुन्न चाहिँ नयाँले चाहेको होइन, जति छ त्यतिमा यत्रो धेरै उपलब्धि छ भने अहिले त बढाए हुन्थ्यो नि 2 करोड 5 करोड भयो भने कहाँको फेरि चेस र लुडो मात्र खेल्न पाए हुन्थ्यो भन्ने ब्रदरले, अब यो विराज दाईको साथीभाइले हेरेको छ भने यो चाहिँ फेरि भनिदिनु पऱ्यो क्या, नेक्स्ट टाइम चाहिँ यस्तो नभएर उहाँलाई लेखिसकेको तपाईँ त एन्फामा भइरहेको थियो है, एन्फाको एउटा गरिमा भए पदमा बसेर काम गर्नु भएको छ होइन, आफ्नो क्षेत्र जुन आफ्नो सराउन्डिङ आफ्नो लोकल एरियाको खेलाडीलाई ग्रुम गराउनेदेखि बढाउनेदेखि उनीहरूलाई अपर्च्युनिटी दिने यस्तो कुरामा चाहिँ कतिको सोच्नु भएको छ या प्लान छ या गर्नु भएको छ कि के छ, होइन यसमा यस्तो छ यो प्यासन पनि भएको कारण त्यसमा बढी मिहिनेत छ मेरो होइन, सुरुमा कपन हुँदाखेरि शारीरिक कपन हुँदाखेरि सम्भवतः एकजना हाम्रो डेन्डी शेर्पा भन्ने दाई हुनुहुन्छ एउटा संस्था चलाइरहनु भएको छ यो फरक क्षमता भएको मान्छेहरूको संस्था होइन, उहाँ र हामी मिलेर एकाडेमी सुरु गरेको हो, यहाँ प्राउडली भन्छौँ क्या हामी कपनमा एकाडेमीको कन्सेप्ट हामीले त्यो बेलामा सुरु गरेको र त्यो बेलामा खेलेको प्लेयरहरूमध्ये कोही अहिले खेल्दै हुनुहुन्छ, कोही एन्फाको
महत्त्वपूर्ण ठाउँमा काम पनि गरिरहनु भएको छ र अहिलेसम्मको कुरा गर्दै आउने हो भने चाहिँ एक दुईजना साथीभाइहरू महत्त्वपूर्ण जिम्मेवारीमा पनि त्यहाँ हुनुहुन्छ भने त्यो एप्रोचले नै त पुग्ने हो. क्षमता भएको मान्छेलाई ठाउँमा लैजाने कुरा पनि सहज त छैन नि. दसजना कम्पिटिटरहरूमध्ये एउटा एकजना लाने कुराको लागि त्यो काम भइरहेको छ तर देखिने काम चाहिँ मैले हुन त त्यो मेरो पोस्ट त्यतिको त्यो डिसिजन मेकिङ गर्ने ठाउँमा राख्दैन तर प्रेसिडेन्ट भाइस प्रेसिडेन्ट एन्ड अदर्सहरूले मलाई ट्रस्ट गरेको कारण मेरो कुरा सुन्नु पनि हुन्छ होइन. त्यो चाहिँ म प्राउडली भन्छु सुन्नुहुन्छ उहाँहरूले. तर हाम्रो क्षेत्रमा देखिने गरेर गर्न खोजेको काम थियो एउटा धनेश्वर खेल मैदान होइन. त्यसमा कसैले मलाई भनोस् नभनोस् नगरपालिकाले वडा अध्यक्षले मेयरले मलाई भन्नु परेन कि हाम्रो नगरपालिकाभित्र फुटबलको स्टेडियम बन्ने सम्भावना बोकेको ग्राउन्डमा कसैले नभने पनि गर्न सकिन्छ. अनि कपनमा बनिरहेको एउटा ग्राउन्डको विषयमा पनि इन्ट्रेस्ट थियो तर अब त्यो कति कुरा चाहिँ टर्म्स एन्ड कन्डिसनहरू फिफा र एएफसीमा पठाउनु पर्ने कुराहरू मेल नहँदाखेरि चाहिँ गर्न सकिन्न रहेछ. तर म चाहिँ एउटा चाहिँ अहिले पनि यो पोडकास्ट यो तिम्रोबाट नि म भन्छु सबैलाई होइन. फुटबलमा जुनसुकै क्षमता छ र त्यो नेपाली फुटबलमा कन्ट्रिब्युट गर्नु बुढानी कण्ठको अब त जतिले हेरिरहनु भएको छ अहिले हामी लोकलको कुरा गरे भएर यहीँको कुरा गरे भएर जो हुनुहुन्छ डेफिनेटली अपर्च्युनिटी पनि छ काम गर्ने ठाउँ पनि छ होइन. सबै कुरा छ त्यो सकिन्छ किनभने प्रोफेसनल फुटबल बनाउनको लागि चाहिँ राम्रो मान्छेहरू आउनै पर्छ क्या. त्यो आउने कुराको लागि केही पनि रोकआउट बन्देज त्यस्तो केही पनि छैन. एन्फामा मैले कुनै फुटबल प्रोफेसनल फुटबलको बारेमा बुझेको छु र म नेपालको फुटबलमा कन्ट्रिब्युसन गर्छु भन्ने कोही छ भने त डेफिनेटली मैले थाहा पाएसम्म त म तानेर पनि लिएर जान्छु है. सोचि हुनुपर्छ एटलिस्ट आफ्नो यही ठाउँको भएको उसले यहाँको कतिले त्यो अपर्च्युनिटी पाएको ठाउँ स्पेस पनि पाइरहन्न क्या कतिहरू त्यो पाउँछ थाहा पनि हुन्न होइन. अनि जस्तो अहिले तपाईँले भन्नुभयो भने हाम्रै भित्र कति प्लेयरहरू छन् त्यो सम्बन्धित मान्छेहरूले थाहा नै हुन्न कि खोज्नु त पर्छ खोजी पनि गर्ने हो नि त होइन. एटलिस्ट उनीहरूलाई केही सकिन्छ भने अलिकति बढाउन सकिन्छ. जस्तो अब यहाँ एन्फामा लागिराख्दाखेरि यहाँका केही प्लेयरहरूलाई बनाउने केसमा अग्रसर हुनुभयो भने त हुन्छ सकिन्छ भने किनभने कतिलाई थाहै हुँदैन रहेछ क्या कस्तो राम्रो कुरा भन्यो भाइ. अहिले जस्तो नेसनल प्लेयरको सेलेक्सन हुँदैछ होइन यो 17 र 20 भनेको तलसम्म हाम्रो नोटिस पुग्दैन रहेछ क्या. त्यो कति क्यापेबलहरूलाई चाहिँ थाहै हुँदैन कसरी बन्ने कसरी जाने त्यो प्रोसिडियरमा छिर्ने ठाउँ पनि थाहा हुँदैन रहेछ क्या होइन. अनि फेरि सिटीको लागि त्यति धेरै मतलब पनि हुँदैन किनभने अब बुट लगाएर खेल्ने ठाउँ छैन फुटसल सुज लगाएर खेल्नु पऱ्यो होइन ओपन ग्राउन्ड छैन. तर त्यो कहिलेकाहीँ चाहिँ हामीले भनौँ न सोसियल साइटमा समाचारहरू सेयर गर्दाखेरि पनि क्वेरी चाहिँ आउने क्या हजुर हुनुहुन्छ हो भनेर क्या त्यो सुन्दा चाहिँ मजा आउने त्यो सकिन्छ है. यो चाहिँ म ओपनली नै भन्छु कोही नेपाली प्रोफेसनल फुटबलको लागि काम गर्ने प्रोफेसनल फुटबल बनाउन सक्ने आधारहरू भएको मेहनत गरेको पढेको बुझेको कोही मान्छेहरू हुन्छ म चाहिँ यहाँबाट सबैलाई भन्छु होइन जो हुनुहुन्छ यहाँ मात्र होइन वेरेभर होइन म चाहिँ ओपनली टक गर्न र एन्फामा लिएर आएर उहाँको आइडियालाई होइन कामलाई चाहिँ अगाडि बढाउन म चाहिँ डेफिनेटली रोल खेल्छु म त्यसैको लागि नै गएको हो. अनि एन्फामा नेक्स्ट त्यस्तो मेरो प्लान छैन. म अहिले मलाई प्रेसिडेन्ट र कार्य समितिमा हुनुभएको सिनियर ब्रदरहरूले ट्रस्ट गरेर मलाई नोमिनेट गर्नुभएको म इलेक्टेड होइन होइन. अनि नोमिनेट भएर गएको भएको कारण मलाई लाग्छ मैले जति मलाई काम जिम्मा दिएको छ म सबैलाई खुसी त बनाउन सकेको छैन होइन त्यो सकिँदा पनि सकिँदैन. तर एज अ पर्सनली डिजिएसहरूमा मलाई जुन काम जिम्मा दिएको छ बद्रीलाई काम जिम्मा दिएपछि चाहिँ हुन्छ भन्ने मेसेज चाहिँ सेट भएको छ. त्यस कारण डेफिनेटली भविष्य कुराहरू अप्टिमिस्टिक तर फुटबल चाहिँ छोडिन्न पदमा भए पनि नभए पनि होइन त्यो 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 चाहिँ छोड्दिनँ म काम गर्नुपर्छ क्रेज छ नि त फुटबलमा क्रेज छ संसार छ है. होइन फुटबलमा सिरियस पनि हुनुपर्छ तपाईँ यस्तो यस्तरी सिरियसली काम गर्नु भएको छ अनि सिरियसली नि तपाईँ आफै लाग्नु भएको छ. तपाईँले त भन्नु अघि नै पोलिटिक्स कि स्पोर्ट्स भन्दाखेरि स्पोर्ट्स सुरुमै त्यो नो डाउटले भन्नु भएको छ होइन. त्यसमै पनि राम्रो गर्न सकिने ठाउँहरू धेरै छन् भाइको अझ उज्जवल उज्जवल देख्नु भयो सुन्नु पऱ्यो साँच्चै दाइजी यहाँ भएको भन्ने यस्तो एउटा रमाइलो कुरा गर्नु पऱ्यो क्या. धनेश्वर फुटबल मैदान पनि बनाउनु पऱ्यो सोह्र सम्बेर क्रिकेट स्टेडियम बनाउनु पऱ्यो होइन. बुढानीकण्ठ नगरपालिकाले टुरिस्ट एरिया पनि बनाउनु पऱ्यो साइक्लिङ पनि गर्नु पऱ्यो होइन क्लाइम्बिङ पनि गराउनु पऱ्यो होइन. यो सबै कुरा गर्नुको लागि स्पोर्ट्सको नर्म्स बुझेको मान्छे यहाँको मेयर भएको कल्पना मात्र गरौँ न. बुढानीलाई म साँच्चै भनिदिन्छु चक्रपथबाट चक्रपथ चोकबाट बुढानीकण्ठ मन्दिरसम्मको वाकाथुन गरी हेरौँ त एकचोटि. बुढानीकण्ठ मन्दिरबाट चुनी खेल हुँदै जगडोल पुग्ने ठाउँमा साइक्लिङ गरी हेरौँ त एकचोटि. अनि संसारको नाम चलेको मान्छेहरू बोलाएर शिवपुरीमा हाइकिङ गरौँ त.
किन हुन्न? हामीलाई जसरी पैसा चाहिएको होइन, अनि पैसा पैसा बिना नगरपालिका चल्दैन होला, अनि खालि त्यही हाम्रो तिम्रो हाम्रो ट्याक्सले मात्रै चलाइदिरहने अनि आफ्नो खोइ त सोच नगरपालिकामा एकछिन कल्पना गरौँ, घुमिफिरी हामी स्पोर्ट्सको कुरा गरेको भएर, सुवर्ण शमशेर क्रिकेट स्टेडियम बन्यो र सुवर्ण शमशेर क्रिकेट स्टेडियममा अहिले भएकै जस्तै T20 खेल्ने दुईवटा देशहरूको फ्रेन्डली म्याच यहाँ भयो सुवर्ण शमशेर क्रिकेट स्टेडियम चुनी खेल्नु, म एकछिन भनेर कल्पना मात्रै गराउनु हुन सक्दैन भन्छ, किन हुन सक्दैन भगवान्? सक्ने त छैन, सबै गर्ने इच्छा भइसक्दैन ल, यहाँनिर त्यो T20 को टेस्ट खेल्ने राष्ट्रहरूको एउटा फ्रेन्डली म्याच हुने भने कहाँ हुने भने काठमाडौँमा, काठमाडौँ कुन ठाउँमा, बुढालीगढ कहाँ चुनी खेल्ने स्टेडियम छ, सुवर्ण शमशेर स्टेडियम छ, कसले हेर्छ बुढालीगढ नगरपालिका? ल ल एक्चुली अब कल्पना गर्नु त्यही टुरिज्मको, अनि ऊ त्यहाँ त्यो अहिले बनाइरहेको धनेश्वर खेल मैदानमा के भन्छ इन्डियाको U19 टिम र नेपालको U19 टिमको गेम रहेछ अरे आज, तपाईँले सबै बाटो भत्काउनुपर्छ ठुलो बनाउनलाई, विष्णुमती चाँडै बनाउनुपर्छ त्यहाँसम्म पुग्नको लागि, अनि जोक भनिदिने अनि स्पोर्ट्सको मान्छे भन्यो अनि त्यसो ए स्पोर्ट्सको भनिदिइहाल्ने के, अनि त्यो होला नि त इन्कम जेनेरेट, अनि ल त यहाँ बसेको सिभिल सोसाइटी बोल्दैन रहेछ पछि, सिभिल सोसाइटीलाई पहिला बाहिर निकाल्नु पऱ्यो नि त, बाहिर तपाईँ केले निकाल्नु, पोलिटिक्सले आउनुहुन्न, आउनुहुन्न तपाईँको सोसियल मुभमेन्टहरू छैन, निकाल्ने केले हो त नि, अनि अनि इन्भेस्ट हुन्छ नि, त्यसपछि होटल खोल्छ, मान्छेले रोजगार पाउन थाल्छन्, आफ्नो ठाउँ हुन्छ कै हो, यो नहुने भन्ने नै छैन, प्रायोरिटी केमा हो? हाम्रो प्रायोरिटी स्पोर्ट्स र एजुकेसनमा हो, डेफिनेटली हो, किनभने हामीभन्दा पछिल्लो जेनेरेसनको पनि संसारसँग टफ कम्पिटिसन भनेको यसैमा हुने हो, होइन तपाईँ राम्रो डक्टर इन्जिनियर पाइलट CA होइन, तपाईँ प्लम्बिङ जे भन्नुहोस् इलेक्ट्रिसिटी, आखिरी त्यो एजुकेसनको बेसबाटै आउने हो, त्यही बलियो छैन भने हामीले जित्न सक्दैनौँ होइन, त्यसपछि तपाईँलाई चाहिएको आफ्नो ठाउँको नाम, आफ्नो पहिचान संसारभरिको मान्छेले चिनोस् भनेर भन्दाखेरि मजा आउँदैन भने आइहाल्छ, किन आउँदैन? स्पोर्ट्स पर्सन त्यहाँ हुनु पऱ्यो भन्दाखेरि कि आँट्ने हो त कहाँ आँटिरहेको हो नि, आँटिरहेको तयारी हो, डेफिनेटली मेरो त तयारी छ, मजाको तयारी छ, म त एकदम ओपनली जोसँग पनि फेरि मेरो एउटा कुरा के हो भने म पर्सनली कसैलाई गाली पनि गर्दैन, पर्सनली कसैले मलाई गाली नगरोस् भन्ने म काममा पनि गर्छु तर गरिहाल्छन् होइन, म पछिल्लो 7 इयर्सको बुढालीगढ नगरपालिकाको प्रत्येक कुरा स्टडी गरेर बसिरहेको छु, प्रत्येक कुरा मैले भने ठाउँ त ठाउँ चाहियो होइन, मैले चिच्याएर हुन्छ र मसँग सिभिल सोसाइटीसँग ठिक छ नि, मलाई यहाँको राम्रो 5 सिभिल सोसाइटीको सिनियर सिस्टर ब्रदर्सहरूले मलाई बोलाएर कुरा गर्नुहोस् म देखाइदिन्छु नि, म किन अहिले सबै मेरो नगरपालिका बदनाम थोडी म गराउँछु, मेरो नगरपालिकाभित्र भएको नीतिगत भ्रष्टाचार म मेरो नगरपालिकाको मान्छेलाई सुनाउँछु के, किनकि यो नगरपालिका बदनाम हुँदा हामी पनि बदनाम हुन्छ, कहाँ समातेको अरे मान्छे बुढालीगढमा, आज कुन समात्यो बुढाली, मलाई मन लाग्दैन तर यहीँभित्रको मान्छेलाई मलाई कसैले यही पोडकास्ट हेरेर पनि मलाई बोलाउनु भयो भने म गएर देखाइदिन्छु कि मसँग इभन अहिले पनि मेरो मोबाइलमा कति भन्नु नहुने कुराहरू यहाँ छ क्या होइन, तर मलाई जसलाई देखाउनु पनि उसलाई देखाउँछु नि, किनभने मैले ए हो रहेछ भन्ने त हुन्छ नि, तर मेरो गन्तव्य त्यो होइन कि त्यो आक्षेप लगाएर त्यो गाली गरेर त्यो होइन, हाम्रो बुढालीगढ नगरपालिकामा गर्न सकिन्छ, गर्न सकिने ठाउँ छ, बजेट पनि छ, लोकल पार्टिसिपेट गर्नेहरू पनि टप लेभलको मान्छे छन्, मैले केही दिन अगाडि सुन्दै थिएँ 5-star एउटा होटेलले पनि अनुमति पाइसकेको, अनि म यस्तो ठाउँ नगरपालिका बन्दैन भनेर त कहाँ भन्छु, म डेफिनेटली भन्छ नि, तर यो जुन तरिकाले बनिरहेछ नि अहिलेको यसले त कहीँ पुऱ्याउँदैन, फेरि यो कन्टिन्युएसन हो है, पहिला पनि यस्तै आएको अहिले पनि यस्तै हो, इन टाइम हामीले डिसिजन गर्न सकेन भने नि नेक्स्ट टाइम पनि यस्तै हो, त्यस्तै हो, अनि हामी जिताएर पठाइसकेपछि अनि यहाँ बनेन भन्छ, भाइ जिताएर पठाइदिन्छ नि बनेन भन्छ, होइन त्यो गर्नु हुँदैन, हाम्रो मैले म कति ठाउँमा भन्छु क्या, हाम्रो जेनेरेसनसम्मको जिन्दगी त गइसक्यो क्या हेर, तर मेरो अहिले 6 मन्थको बाबु छ, 6 इयर्सको छोरी छ होइन, मलाई डर के हो भने अघि हामी सुरुमा कुरा गऱ्यौँ नि मेरो छोराछोरीको पढाइ राम्रो होस् होइन, अनि म के हो म सेम टाइम म इन पोलिटिसियन भएको कारण नि मैले जस्तो मेरो घरको छोराछोरी मान्छे बच्चाहरू राम्रो पढोस् राम्रो ठाउँ पुगोस् भने इच एन्ड एभ्री फ्यामिलीको बच्चाहरू सुरक्षितसँग पढ्न र खान लेख्न पाउनुपर्छ भन्ने कुरा हो क्या, म 100% दावा गरेर भनिदिन्छु, मेहनतले कमाएको पैसाले इमान्दारीपूर्वक कमाएर जोगाएको पैसाले नेपालमा छोराछोरी पढाउन गाह्रो भइसक्यो, हामीले यदि सामुदायिक विद्यालयहरूको स्तर सुधार गरेन भने डेफिनेटली के हुन्छ छोराछोरीको सपनाको लागि करप्सनतिर तान्छ अनि त्यसको भागीदार अनि अल्टिमेटली को हुन्छ भने त्यही छोराछोरी हुन्छ, हामीले लट्स अफ एक्जाम्पल छ नि, अनि त्यो त्यस कारण नेगेटिभिजमतिर म त जान्नु चाहदिनँ क्या कहिले पनि, बन्छ है नगरपालिका त्यति हो,
बन्छ, बन्न सकिने ठाउँ छ, प्रशस्त आधारहरू छ, बस चार वर्ष म काम गरेर देखाउँछु भन्ने मान्छे आयो भने मैले भने म आओस् भन्ने काम भइहाल्छ नि। हरेक पोलिटिसियनलाई इच्छा हुन्छ नि, म क्षेत्रीय सचिव भइसकेँ, त्यो पनि गगन थापाको क्षेत्रको क्षेत्रीय सचिव महामन्त्री, मलाई मान्छेले मेरो नामभन्दा अगाडि तिमी कहाँ गरे भाइ भने म चार नम्बरको ए गगनजीको क्षेत्रको सचिव हो, ओहो मेरो त अब त्यो भएपछि त्यो स्वाभाविक रूपमा च्यालेन्ज भइहाल्छ नि, हुँदैन फर्स्ट म्यानसँग नाम जोडी झन् च्यालेन्ज हुन्छ क्या। मलाई मलाई गगन दाईको चाहिँ त्यो कुरा आउँछ क्या, मैले अफ ट्र्याक भए पनि भन्न खोजेको भाइ कहाँ पनि काठमाडौँ चाहनु ए गगनजीको क्षेत्र नि हो सचिव हो ओहो सचिव, त्यो पहिल्यै प्रेसर छ क्या। अनि अवसर पायो भने प्रुभ गर्न परेन, नभए त अरू र हामीमा के फरक भयो, अवसरको पर्खाइमा हो रहन क्लियर कुरा छ, अवसरको पर्खाइमा हो गर्न सकिन्छ। ठिक छ नि, गर्न सकिने आधार के हो भन्नु भने फाइनेन्सियल जेरोदेखि 90% फाइनेन्सियल ट्रान्जेक्सन पनि म देखाउन सक्छु नि त, यसरी हुन्छ भनेर नि, यसरी बन्छ भनेर। त्यति भन्दाखेरि त सोसाइटीले ट्रस्ट गरिहाल्छ नि, आखिर सबैलाई बेटरमेन्ट चाहिएको होइन, जहाँबाट छिर्दाखेरि पनि बुढाले गल्ठा नगरपालिका छिरेर घरमा सुरक्षित छिरेर आनन्दले बस्नु पाओस्, छोराछोरीको त्यो अगाडि पार्कमा खेल्न जाओस्, बुढाबुढी भइसकेको मान्छे ओल्ड हाउसमा गएर खेल्न, आज आमाका बा कहाँ जानु भन्दा भजन सुनेर कसलाई चाहना हुन्न, भइहाल्छ नि त्यो। अनि हामीले पैसा बाँडिरहेको कस्तो छ, चुनाव आउँछ तीर्थ र्याली फलानुको घर अगाडि पिस भएछ नि, कुन चाहिँ ठेकेदारलाई कोटेसनमा दिने हो, यो ठेकेदारलाई दिनु पऱ्यो नि, कति दिने 8 लाख, उपभोक्ता समिति को बन्यो नि, त मेरै पार्टीको मान्छे चाहिन्छ, फेरि अरू भएर हुँदैन, अनुगमन समिति को राख्ने, फेरि अनुगमन समितिमा कुरा उठाउने मान्छे पनि राख्नु भयो भने फेरि त्यहाँ अर्को समस्या हुन्छ, त्यहाँनिर मिलाउ। अनि जब आफ्नो नगरपालिकाको 50% बजेट मान्छे मिलाउँदै जान्छ भने नगरपालिका बन्छ, बन्द गर्नुपर्छ यस्तो कुरा, बन्द चाहिँ त्यही अब त्यहाँ तपाईँ भन्नु जस्तै अर्को मान्छे पुगे हो, होइन मैले भने यो आज हामी दुईजनाले बोल्दैछौँ, म दुईजनाले 20 जनाले बोल्छ क्या कुरा, बोल्ने 20 पछि 200 हुन्छ, 200 पछि 2000 हुन्छ, चेन्ज त हुन्छ हुन्छ, चेन्ज हुन्छ क्या। मलाई चाहिँ एकदमै यो स्वाभाविक चेन्ज हुन्छ, अब बुढानीकण्ठ नगरपालिकाले कतिजेलसम्म यस्तो लिडरसिप थेगिरहने भने क्या, ल ल एकदम इमान्दारी बायस नभइकन भनौँ त, फिल हुनु परेन मेरो नगरपालिका, फिल चाहिन्छ क्या, मेरो नगरपालिका प्राउड फिल हुनुपर्छ क्या, त्यो त्यो हुने आधार के हो त भने, अनि पार्क बनाइदिएको छ ढुङ्गे ढुङ्गा हालेर, त्यो पञ्चायत जयकार भन्नै पऱ्यो फेरि, पार्कको त मलाई एकदम विरोधमा आओस् निकाल्ने पार्क, यार हामी त्यो भएका उत्तिसका रुख यो रुख रुखहरू काटेर त्यहाँ धुपीका रुख अनि त्यो कङ्क्रिटको रुख बनाइरहेको छौँ क्या दाइ, पार्क रे के, अनि हामीले मान्नु पर्ने पार्क, ताली बजाउनु पर्ने। म छोटो समयको लागि बम्बई गएको थिएँ है, मैले ठ्याक्क नाम बिर्सेँ, त धेरै बम्बई जाने मान्छेहरू त्यहाँ पुग्नुहुन्छ, एउटा पार्क रहेछ, त्यो पार्कको राम्रो कुरा के हो भने नि, थाहा छ तिमी पनि नेक्स्ट टाइम जाँदा म तिमीलाई अफलाइन दिन्छु होइन, म यसमा पनि म दिन्छु, मैले म छ भिडियो छ, त्यहाँको राम्रो कुरा एउटा पार्क छ है, साँझमा पुरै कहाँ कहाँबाट गाडी लिएर बुढाबुढी मान्छे मात्र, त्यो सिट त्यहाँ पार्कभित्र बस्ने ठाउँ हुन्छ क्या, फलामको मान्छेहरूले स्पोन्सर गराइदिएको, त्यो ठाउँमा यङहरू बस्नु पाउँदैन, बुढाबुढी मात्र बस्ने हो, हिँड्न पाउँछ यङहरू, घुम्न पाउँछ होइन, तर त्यहाँ बस्न पाउँदैन। मैले त्यहाँनिर त्यो त्यो पार्कमा केही छैन, माटो छ, त्यो रातो माटो टाइपको, मजाले हिँड्न मिल्छ, बिचमा फुलबारी छ, अनि माइल्ड म्युजिक छ क्या, केही छ, त्यो दायाँ बायाँ धेरै हाम्रो नगरपालिकाले खर्च गरेर जस्तो नि गर्नु पर्दैन, खाली ठाउँ चाहियो, पानी पर्दाखेरि हिलो नहुनु पऱ्यो, त्यही लेभलको माटो चाहियो, मजाको फुलबारी हुनु पऱ्यो, सिजन अनुसारको फुल फुल्नु पऱ्यो, त्यसपछि बुढाबुढी मान्छे हिँड्दा आनन्दको माइल्ड म्युजिक, बेलुका 8 बजीसम्म त्यो त्यो पार्क प्याक हुन्छ, यस्तो त नेपाल यस्तो त बुढाबुढी नगर 10 ठाउँ भन्छ भन्छ, हाम्रो त कस्तो पैसा महँगो र सिमेन्टै सिमेन्टको भन्यो क्या त, यो त्यसलाई पार्क भनिदिनु पऱ्यो, त्यो पार्क भनिदिनु पऱ्यो क्या, त्यो त्यो भनेन भने फेरि विरोध गरे, अनि म त पार्क चेन्ज गर्नुपर्छ, चेन्ज हुन्छ ल दाइ, चेन्ज गर्नुपर्छ, चेन्ज गर्नलाई आफू अगाडि नबढेसम्म चेन्ज छैन भन्ने हो होइन, ग्रिनरी हुनु पऱ्यो कि भिजनरी हुनु पऱ्यो मान्छे, मान्छे नै क्या ग्रिनरी भनेको के हो, त्यो ग्रिनरी भनेको चाहिँ मान्छेलाई त्यो कसैप्रति कपट द्वेष रिस राग नराख्ने, आफ्नो ड्युटी पुरा गर्ने, त्यही होइन, जङ्गलले दिने त्यही होइन, त्यो मान्छे कि ग्रिनरी हुनुपर्छ कि मान्छे भिजनरी हुनुपर्छ होइन, अरू त भइहाल्छ क्या, मेरो त कुरै हो कि मान्छे ग्रिनरी होस् कि मान्छे भिजनरी होस्, राम्रो जङ्गल तपाईँ कुनमा, दुइटामा कुनमा, म त मिक्सअप हो, भिजन पनि धेरै छैन, ग्रिनरी पनि छैन, तर थोरै थोरै भए पुग्छ, मलाई मसँग थोरै चाहिने, यति पुग्छ चाहिने भए पुगिहाल्यो भने धेरै किन्छ, सिक्दै गयो भने हुन्छ
होइन तर तर स्वभावले मान्छे कि मैले भने नि मलाई को औँला उठाउने हो भने त कति छ सब कुरा होइन अनि ल्याङ्ग्वेज युज गर्नुलाई सबैलाई आउँछ नि सब त्यो के त्यस मजा आउँदैन नि होइन त्यो त्यो हाम्रो कल्चर पनि होइन नेचर पनि होइन त्यसरी अर्कालाई त्यो एकदमै तल्लो तल्लो निजगाली गरेर कहीँ पुग्ने त्यत्रो महत्त्वकाङ्क्षा पनि छैन होइन कि ग्रिनरी कि भिजनरी शुभकामना पनि बेस्ट पनि होस् तर हामी भन्दै भन्दै डेढ घन्टा चाहिँ भएछ त हामीले एक घन्टामा सक्यौँ भने चाहिँ डेढ घन्टा भयो मजाले त्यो त्यो तपाईँसँग अनेस्टली भएर कुरा भन्छु है त यति टाइमसँग कुरा गर्दाखेरि मलाई अरू अरू टाइममा कतिपय एपिसोड गर्दाखेरि चाहिँ लगभग एक घन्टाको बनाउने हो अनि त्यो कुरा कुरा सुरुमा कुरा गर्ने केही कुरा हुन्थ्यो कुरा गर्दा चाहिँ फ्लोमा जान त आफै गइन्छ होइन तपाईँसँग चाहिँ त्यो टाइम गएको अस्तो पनि लागेन अनि यसो हेर्छु ल 25-26 मिनट भइसकेर 30 मिनटको ब्रेक लिनुपर्छ किनभने क्यामेरा त्यो यो डिएसएल क्यामेराको सबैको त्यही नै हो 30 मिनटको ब्रेक हुन्छ होइन किनभने मुभी क्यामेरा राख्नुपर्छ ठ्याक्कै 30 मिनटको ब्रेक लिने बेला भएपछि यहाँ हेरेर हुन्छ ल कति चाँडो आइसके जस्तो भइरहेको छ म तपाईँसँग दुई चाहिँ मजा आयो कुरा गर्दा पनि दाइलाई चाहिँ कस्तो भयो होइन मलाई मेरो मलाई मलाई पनि एकदमै मन थियो होइन खुलेर कुरा गर्ने क्या म जहाँ पनि गयो त्यो फर्मल भइहाल्नु पर्ने होइन मैले पहिले कमिटमेन्ट के गरेको थिएँ भने मैले सुरुमा भने नि म तिमी स्वच्छ छौ भने म तिम्रो अगाडि ड्रामेटिक हुन सक्दैन अन टु बी अनेस्ट मैले आज कति भन्न हुने कुरा भने होला नभने तर मेरो यहाँ जे आयो त्यही हो मैले चाहिँ जे कुरा मेरो माइन्डमा चाहिँ त्यही निक्लियो बनावटी केही पनि छैन यो चाहिँ बोल्छु यो चाहिँ बोल्दैन फिल्टर गरेर हामी जान बसेको हामी त आएको कुरा गर्नु थाल्यो आएको कुरा भन्ने भनेर त बसेर अन्त सुरु गरे भने सुरुबाट होइन अझ जे हुन्छ त्यो कुरा गर्ने भन्ने बस्यौँ राम्रो पनि भयो तिमीलाई धेरै धेरै थ्याङ्क यू है बुढानकण्ठ नगरपालिकामा फर्स्ट टाइम मेरो यो हो म चाहन्छु कि होइन प्रत्येक युथको अथवा प्रत्येक युथ द्याट मिन्स स्पिरिट भएको है प्रत्येकको चाहिँ यहाँ आएर बोल्ने अथवा यहाँ आएर बोलेको आवाज चाहिँ सोसाइटीले सुन्छ भन्ने बनोस् होइन त्यसको लागि वाटेभर हामी हामी त के छ र हामी मन भएको मान्छे हो होइन कन्ट्रिब्युसन चाहिँ हरेक कुरामा है ओपनली मलाई रोहनले दाइको विरोध गरेछ अथवा गाली गरेछ भन्यो भने नि मैले के भन्छ भने आई थिङ्क कुनै इस्युमा होला पर्सनली उसले मलाई गाली गर्नुपर्ने के छ दाजुभाइको कुरामा होइन त्यस कारण म चाहिँ यस्तो कुरामा अप्टिमिस्टिक हो जेनेरेसन त्यसै गरी आइरहेको छ होइन बेस्ट अफ लक भन्छु म चाहिँ मेरो ठाउँबाट जस्ट इनर हर्टदेखि चाहिँ एकदमै राम्रो होस् तिम्रो मुभमेन्ट चाहिँ रोकिन भएन किनभने तिमीले यसलाई यसले तिमीलाई घर चलाउनु पर्ने छैन मलाई राम्रोसँग थाहा छ त्यसो तिम्रो परिवार चलाउनु पर्ने छैन तिमी साउजी नै हो होइन एक दुईवटा राम्रो बिजनेस सेटअप गरेकै छ तर यो यो मुभमेन्ट चाहिँ सोसाइटीको लागि चाहिँ कन्टिन्यू हुनुपर्छ मेरो चाहिँ त्यति छ कुरालाई के त ठिक छ आइदिनु भयो थ्याङ्क यू तपाईँलाई शुभकामना दुइटै साइडमा यता एनपतिर थ्याङ्क यू यतापट्टि पनि तपाईँले एकदम प्लान सोचिरहनु भएको छ जस्ट तपाईँ त्यसमा बढ्नुभयो भने अब हामी भाइहरू त भइहाल्छ त्यसमा नो डाउट होइन केही फिडब्याक छ होइन फिडब्याक अहिले त अहिले म तत्काल दिँदैन होइन म त पहिला आउनुभन्दा अगाडि नै फिडब्याक भन्दा आउनुहुँदा नि यहाँ कसरी बोल्ने भनेर सोचेर हुन्छ अब त्यो त्योभन्दा ठुलो फिडब्याक के हुन्छ भने ध्रुवनसँग यहाँ बसेर म आज के कुरा म बनावटी भनौँ कि मनको कुरा भनौँ भने म मनकै कुरा भन्छु भनेर आएको हुन्छ फिडब्याक म त किप इट अप बेस्ट अफ लक म त भन्ने हस् त थ्याङ्क यू छुट्यौँ है त पछि फेरि कुरा थ्याङ्क यू ल थ्याङ्क यू भेरी मच